अलिकति अगाडि जानु ठिक छ यति सबजना देखियो देखिरहेछ आवाज पनि आउँछ है मजाले आवाज आउँछ आवाज आम नट स्योर त्यो चाहिँ होइन आउनै पर्यो नि यार पोडकास्टमा आवाज नआएर के आउँछ होइन भने आई मिन हाम्रो भोइस चाहिँ के अफ कोर्स मजाले क्यामेराले उ गर्छ म यहाँ बस्छु है ल स्टार्टिङ छ सो एकछिन होइन हामी सबैले आफ्नो हुडी लाउनु पर्यो नि हाम्रो क्याम्परको हैन स्टार्टिङ चाहिँ तपाईँ गर्नु है त्यो इन्ट्रोडक्सन देखि चाहिँ तपाईँ स्टार्टिङ गर्नु है ल म भन्छु होइन आज हाम्रो भ्लग चाहिँ के को लागि भएको भइरहेको आई मिन त्यो पोडकास्ट चाहिँ के कुराको लागि भइरहेको यो टपिक लाइक टपिक त के हो टपिक हजुर अब यो टपिक भनेको कस्तो हो भन्दाखेरि नि नानीहरू हजुरलाई यो टपिक भनेको चाहिँ ऱ्यान्डम टपिक हो अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि एकछिन है पहिला चेतनले हुडी लाउँछ एन्ड देन ए मैले त खोलि नै राख्छु नि मेरो हुडी होइन एकछिन ल ओके गाइज म तिमीहरूसँग चाहिँ एउटा कुरा गर्न चाहन्छु होइन लाइक नेपालमा चाहिँ तिमीहरूले हुडीमाथि हुडी लाछ एउटाले झन् खतरा टाइट देखियो नि त दाइ ए हो र यो हेर्नु न ठ्याक्क फिटिङ जस्तो भयो नि त अब होइन सुन न एउटा कुरा भन्छु ल सोध्छु पनि है के अरे वाट इफ लाइक हुन्छ नि तिमीहरूले ऱ्यान्डमली दिस क्वेसन गोज टु के अरे हाम्रो ईशालाई डु यु वान होइन कल देम लाइक तिमीले विड खाँदाखेरि चाहिँ हाउ डज इट फिल लाइक के फिल हुन्छ क्या त्यति मात्रै भनिदेऊ भन्दैछौ न हाम्रो अडियो त रेकर्ड भइरहेछ नि Okay, so welcome to our vlog. Welcome to. I mean, sorry, welcome to our podcast. ए पोडकास्ट हो नि त आज त होइन So we are in like Chetan Dai's camper. So it's pretty good. थ्याङ्क यू We are to be in your vlog. यु मस्ट वेलकम होइन अनि भन भन्दै जाऊ So it will be the mixed topic. We'll talk about different things, you know, like about like micro business, about cannabis, about our country, you know, about like lots of things, what's going on in our daily life, what's going on others' daily life, you know. Okay, I think we all are in focus. No need to be in focus because we are doing podcast. So तपाईहरुले हामीलाई सुन्ने कुरा हो हेर्ने कुरा हैन त्यो पनि हेर्दिनु हुन्छ भने थ्यांक यू सो मच हेर्दिनु होला एन्ड बाइ द वे दिस इज आवर हुडी लाइक क्याम्परको हुडी 1 2 3 हुडी यो हुडीहरु चाहिँ हामीले खास यो जाडो महिनामा सेल्ने विचार गरेको थियो तर हामीले अलिकति पेल्न नसक्या भएर चाहिँ हैन यो सेल हुन नसकेको अवस्था बट देन वी आर ट्राइङ हुन्छ नि अब बाहिर पानी परिरहेको छ इट्स लाइक च्यालेन्ज हैन च्यालेन्जिङ भइरहेको छ वेदर पनि सो तपाईहरुले हाम्रो हुडी किनिदिनु भयो भने चाहिँ अति बवाल अनि विल बी ड्याम गुड हेल्प फर चेतन ब्रो एन्ड आवर क्रू हैन Yeah, I tried it. It's very warm too. हो Yeah, it's very warm. थ्यांक यू सो मच तर तपाईहरु लिँदाखेरि चाहिँ आफ्नो साइजको चाहिँ लिन नबिर्सिनु होला बिकज मैले चाहिँ र्यान्डम वेमा दिन्छु हैन अनि हेर्दिन पनि सो दैट मिडियम एक्सएल र एल छ हामीसँग सो यो तीनटै कुराहरु यसो हेरेर हैन अनि हाम्रो फेसमा चाहिँ लाइट परिरा छैन जस्तो मलाई फिल भयो व्हाट यु थिंक है फेसमा लाइट पुगेन है उ नानीको त पुग्यो तिम्रो त पुग्यो हेर हैन म यो लाइटलाई यहाँ राख्दिउ अलिकति तानेर ओके नाउ इट्स पर्फेक्ट ल अनि गाइस तपाईहरुले भन्नु होला कि फेरि हाम्रो के रे अडियो क्वालिटी खतरा भएन भनेर हामी अलिकति लाउड बोल्नु पर्छ ल बोल्दाखेरि चाहिँ गर्मी चाहिँ अलिकति गर्मी फिल भयो यहाँ Also, यो हुडीले वर्क गरेको हो के इट्स भेरी वार्म त्यही भएर पनि एन्ड लाइक वी आर फिलिङ हट राइट नाउ you can listen उहाँले भनिरहेको कुरा सो दैट मैले लिटरली गाइज आई जस्ट ट्राइड इट हैन मलाई चाहिँ फर्स्टमा चाहिँ अब इट वुड बी थिन जस्तो लागिरहेको थियो तर इट्स भेरी वार्म के यु ट्राई इट है म चाहिँ एकदमै प्रिफर गर्छु सबैजनालाई इट्स भेरी वार्म थ्याङ्क यू अनि तिमी पनि भन्देऊ न सानो कपडाकै बारेमा भन्देऊ लाइक क्वालिटी एकदम राम्रो छ हैन दाइ बबाल लाग्यो राम्रो छ प्रिन्ट पनि बबाल छ हैन है तर अघि एउटा आको प्रब्लम भन्देऊ कलर मान्छेलाई मन पर्यो कलर चाहिँ खासमा यो कस्तो भन्दाखेरि डार्क टु मच डार्क पनि हैन लाइट डार्क हो अनि घाममा हिँड्दा राम्रो देख्छ इट्स कुल
अन्त इट्स गुड यार डार्क मलाई त ब्ल्याकै लागिरहेको छ ब्ल्याक भनेको यो अँध्यारोमा ब्ल्याक देख्छ ब्ल्याकै देख्छ, अँध्यारोमा ब्ल्याक घाममा देख्छ चाहिँ तर घाममा देख्दा चाहिँ अलिक स्वेट जस्तो देख्छ हल्का खालको डार्क ब्ल्याक देख्दैन गाइज तर पनि अब हामीलाई थाहा थिएन के हुन्छ नि लाइक यो कपडा हो भनेर मैले डिसाइड पनि गर्न सकेको थिइनँ तर वी ह्याड लाइक फेरि एकदम सर्ट टाइम थियो त्यही भएको भएर मैले यो निकाल्दिएँ तर नेक्स्ट टाइमदेखि चाहिँ विल बी डुइङ लाइक डार्क ब्ल्याक अनि होइन व्हाइट दाइ नो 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 यस्तो यस्तो हुँदो रहेछ कि दिस नो ब्ल्याकको डार्क ब्ल्याक लाइट ब्ल्याक ब्ल्याक भनेको ब्ल्याक हो लाइट ब्ल्याक डार्क ब्ल्याक भनेको डार्क इट्स ब्ल्याक सो मेरो एउटा फर्स्ट क्वेसन थियो आम नट स्योर लाइक हामी फोकसमा छौँ कि छैन बट देन ईशालाई चाहिँ मेरो एउटा क्वेसन थियो लाइक हुन्छ नि हाम्रो नेपालमा विडलाई चाहिँ अहिलेसम्म पनि कुन नजरले हेर्छ So, as you all know, it's a stigma. हाम्रो स्टिगमा अब एउटा छ नि त पहिलादेखि यो ट्याबु भन्छ अब स्मोकर्स पहिलाको यो हिपी इराले गर्दाखेरि चाहिँ लाइक अब हुन्छ नि अब धेरै फरेनरहरू आयो अब दे आर लाइक जबलेस दे कम हियर होइन ह्याङ आउट दे स्मोक होइन अब इभन लाइक विड मात्रै नभएर अब दे टेक सम लाइक हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ साइकोटिक ड्रग्स होइन अनि त्यसले गर्दाखेरि चाहिँ अब युएसले पनि बन्द गरिदियो त्यसको माथि अब एकचोटि हो नि त अब सरकारले भोलिदेखि आज हामीले भात खाइरहेछौँ अस्ति पनि मैले इक्जाम्पल दिएँ आज हामी भात खाइरहेछौँ भोलिदेखि सरकारले अब त्यो भात भनेको चाहिँ राइस भनेको चाहिँ इलिगल हो यु सुडन्ट ह्याभ द्याट भन्यो भने चाहिँ होइन त्यो हामीले भोलिदेखि स्टप गर्छौँ होला क्या सायद होइन दाइ अनि त्यस्तै गरी चाहिँ अब अहिले कस्तो भइरहेछ भन्दाखेरि अब एकदम नजरिया एकदम चेन्ज छ कि हामी अब स्मोक गर्छौँ होइन स्मोक गरिसकेपछि कस्तो हुन्छ भन्दाखेरि वी फिल लाइक मान्छेहरू चाहिँ कस्तो छ नि अब बच्चाहरू बिग्रियो अब मान्छे कन्सियस हुँदैन लेजी हुन्छ दे डोन्ट फिल लाइक डुइङ एनिथिङ होइन अब काउच लक टाइपको हुन्छ नि त काउचमा बस्यो वी लक ओभर दे होइन हामी फोन चलाउँछौँ गर्छौँ दुनियाँ गरेर बस्छौँ नि त सो आई थिङ्क इट्स नट भेरी ब्याड कि किनभने त्यो अब इट डिपेन्ड्स अन अस हाउ वी युज इट के दाइ अब जस्तो अब रिक्रेसनल युजको लागि नि अब भन्छ नि मेडिकल म्यारिजुआना मात्रै लिगल गर्नु पर्यो रिक्रेसनलले चाहिँ अलिकति काम छैन भन्छ नि इभन आई माइसेल्फ होइन आई युज इट होइन म युजर हो एउटा होइन आई डु स्मोक लट अफ विड होइन तर त्यसमा पनि म क्रिएटिभ हुन्छु क्या त्यो रिक्रेसनली नै युज गरिरहेको छु कि अब मलाई एङ्जाइटी पनि छ आई ओभर थिङ्क लट होइन अब धेरै हेल्थ इस्युज भएको कारणले गर्दा नि इफ आई स्मोक द्याट थिङ होइन मलाई एकदम रिल्याक्स गर्छ कि हुन्छ नि अब मेरो माइन्ड पनि रिल्याक्स हुन्छ बडी पनि रिल्याक्स हुन्छ होइन अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि अब मैले चाहिँ के सोध्छु भन्दाखेरि अब यो जति पनि अब यो नेताहरूको गेम चलिरहेछ क्या दाइ विच इज नट ब्याड कि अब भन्छ राजनीतिक चलिरहेछ उनीहरू भित्रबाट होइन टन्नै सप्लाई गरिरहेछ अब भन्नुहुन्छ तपाईँ होइन तपाईँले अस्ति मकवानपुरको पनि कतिवटा गाँजा काट्यो भन्नुहुन्छ नि त अब यो कतिवटा ठाउँमा गाँजाको ठुल्ठुलो एकदम फ्याक्ट्रिजहरू छ होइन अब सप्लाई भइरहेको छ होइन अब त्यहाँ चाहिँ कानुनले चाहिँ अब त्यहाँ के गर्न सकेको छैन क्या उनीहरू फ्रिली बेचिरहेको छ त्यहाँनिर होइन तर अब युजरहरूको लागि पनि गाह्रो छ नि त अब एक स्टिक बोक्यो भने अब कप्स यो गरिदिनु किनभने यो अब मेन्टालिटी नै वर्स्ट छ क्या यो मान्छेहरूको चाहिँ भनौँ न होइन अब यो गाँजा खायो झडा गर्छ अब यो दे आर भेरी ब्याड डढाउनु पर्छ हामी गजेली हो इट्स नट मलाई एकदम धेरै हेल्प गरिरहेछ मलाई मेन्टली मेरो फिजिकली मलाई धेरै क्रिएटिभ पनि बनाइरहेछ अब मलाई आइडियाजहरू धेरै भइरहेछ मैले त्यो आइडियाजलाई पनि इम्प्लिमेन्टहरू गरिरहेको छु सो आई थिङ्क इट्स नट भेरी ब्याड अनि सकेसम्म चाहिँ यो लिगलाइजेसन गर्नै पर्छ अनि त्यसले गर्दा देशको इकोनोमीमा पनि धेरै हुन्छ किनभने अब लाइक खाने मात्रै होइन नि त त्यसबाट धेरै कुरा बन्छ 50,000 प्रडक्ट्स अब हामीले अहिलेसम्म रिसर्चमा गरेको त 50,000 प्रडक्ट्स मात्रै छ नि त त्योभन्दा बेसी पनि बन्न सक्छ प्रडक्ट्सहरू अब यदि हामीले त्यसलाई त्यो गाँजालाई अब लिगलाइज गरेर होइन हामीले त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने नि यहाँ मिनिमम 50,000 प्रडक्ट्समा नि 50,000वटा फ्याक्ट्री हामीले खोल्न नसके पनि एटलिस्ट 10,000 फ्याक्ट्री इन्डस्ट्रिजहरू होइन यहाँनिर खुल्छ क्या नेपालमा हाम्रो त्यसमा 10,000मा पनि होइन डिफ्रेन्ट प्रडक्टमा कतिजनाले इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पाउँछ क्या होइन बाहिर जानु पर्दैन यहीँ बसेर आनन्दले उ गर्छ क्या म चाहिँ त्यही भनाइ छ जस्ट लाइक हामीले घरमा गाँजा भन्ने बित्तिकै अलिकति डर हुन्छ तर आई डोन्ट फिल असेम्ड आई डोन्ट फिल स्केयर्ड म मजाले गाँजा भन्छु अनि अरूहरू चाहिँ लाइक स्केयर्ड हुन्छ क्या त्यही कारणले इट्स नट ब्याड कि होइन एक्चुली आफूले राम्रोसँग युज गर्नु पर्यो कति धेरै क्युर्सहरू छ यसको होइन घरमै हामीले सिम्पल एउटा ग्यासमा आगो बालेर पनि त्यसको दबाईहरू बनाउन सक्छौँ So that's what I'm gonna say. We should legalize weed. It's very good. त्यसको circumstance, pros and cons हरू पनि छ होइन अब त्यो पनि हेर्नु पर्यो. लाइक मेडिसिनको भरमा पनि युज भइरहेछ नि त यो of course होइन अब लाइक कतिजना मान्छेहरूको ज्यान पनि बचाइरहेछ अनि of course
लाइक हेल्पफुल पनि छ ल हो होइन सोसाइटीहरूले नराम्रो सोच्छ त्यो आफ्नो ठाउँमा छ होइन अब यदि हामीले ठाउँमा युज गर्यो भने होइन कति राम्रो हुन्छ लाइक हुन्छ नि अब सोच्ने एउटा सोच्ने र अनि हेर्ने नजरिया बदल्नु पर्छ क्या लाइक सोसाइटीहरूले चाहिँ वेट खाने मान्छेहरू त्यहाँ पे गजर होइन न त्यो होइन क्या अब हुन्छ नि खाँदामा कोही बिग्रिने भएको भयो त होइन अब दुनियाँमा त ल 99.9% मान्छे त ल बिग्रेकै होला नि त हो कि होइन भनौँ न फर इक्जाम्पलै लिनु पऱ्यो भने त Even over Dai, I will give you an example of Rajiv Dai, you know. Rajiv Kafle, I hope everybody knows him very well. Like, Honi. And over Rajiv Kafle, वहाँ पनि like 2054 मा चाहिँ वहाँ HIV/AIDS positive हुनु भएको थियो हैन. अनि डाक्टरले चाहिँ 3 years मा चाहिँ तिमी बाँच्न पाउँछौ भनेर डाक्टरले चाहिँ लाइक हुन्छ नि अब त्यो दिनु भएको थियो. तर यो एउटा हर्ब के da एउटा क्यानबिसले गर्दाखेरि चाहिँ हैन लाइक अहिले कति भयो I am already 25 and he still is living के जन्मिँदाखेरि like when I was born he was positive के and HIV is my positive or 25 years भयो he's still alive because of that plant के हैन so that's धेरै एक्जाम्पलहरु छ कति जनाको हैन अब त्यो चाहिँ बुझ्नु पर्यो कि हामीले यो एउटा अब यो नराम्रो हो अब त्यो ब्रेन वाश हामी ह्युमन त हो हाम्रो धेरै छिटो ब्रेन वाश हुन्छ के अब अरूले यो भन्यो हामी एउटा सोचिरा हुन्छौँ अर्कोले आएर ब्रेन वाश गरिदियो भने ब्रेन वाश भइहाल्दो रहेछ क्या हाम्रो त्यो पनि हो त्यो भएर हाम्रो दिमागमा थट्स आउन एकदमै भने नि अस्ति पनि मलाई इट्स नर्मल कि हाम्रो दिमागमा धेरै थट्सहरू आउँछ तर त्यो थट्सलाई धेरै सिरियसली लिनु भएन र हामी त्यो थट्ससँग अवेर हुनु पर्यो क्या त्यो लाइक अब खाएपछि मान्छेहरू एकहोरो हुने भनेपछि कि अब मान्छे हामी के सोचिरहेछौँ अरूले आएर प्याच केही कुरा गऱ्यो भने हामीलाई नि झनक्क हुन्छ नि त होइन बट हामीले त्यतिखेर के बोल्ने हो त्यो हामीले सोचेर बोल्नुपर्छ कि अब खायो भने बित्तिकै होइन नाना थरी पाराइदिएर इट्स नट गुड क्या होइन एउटा मैले हुन चाहिँ अब जुन चाहिँ ईशाले व्याख्या गर्यो कि लाइक विटको एउटा मात्रै पक्ष ब्याड छ भनेर नहेरेर लाइक फाइदा चाहिँ गुड थिङ चाहिँ कतिवटा छ भनेर हेर्दाखेरि चाहिँ लाइक उसले भन्यो कि 50,000 वटा प्रडक्ट बनाउन सक्छ अरे ल 50,000 पनि नहोस् 5,000 नै प्रडक्ट होस् त्यो कुराहरू चाहिँ साँच्चै नै हाम्रो देशले केही पनि गर्नु पर्दैन ब्रो खालि उमारिदियो भने मात्रै पनि पुग्छ क्या हो कि होइन उमारेर एटलिस्ट गुड ह्यान्ड्समा त्यो पर्यो भने चाहिँ हाम्रो देशको पर क्यापिटा उसको मेरो पर क्यापिटा हाम्रो नेपालीको जुन अहिले डाउन भएको छ नि प्रत्येक वर्ष नि पैसा त्यो पैसा चाहिँ हाम्रो मजाले हाम्रो पर क्यापिटा होइन बढ्छ भनौँ न त्यो बढ्ने बित्तिकै फाइदा कसलाई भयो त भन्दाखेरि सबै जनताहरूको पर क्यापिटा बढ्ने भयो देशलाई पनि फाइदा हुने भयो बिकज धेरै कुरामा हाम्रो जनताहरूलाई पहिला त किसान गर्ने मान्छे किसानहरूलाई फाइदा हुने भयो होइन अनि देशको नै आर्थिक अवस्था उठाउने चिजलाई चाहिँ हामीले चाहिँ ड्रग यो त्यो भनेर गरिरहेछौँ होइन मतलब त्यसलाई स्टप गरिरहेछौँ सो द्याट भनौँ न त्यो एउटा आफ्नो अब ठाउँमा छ कुरा तर लाइक हुन्छ नि अनि मैले ईशालाई नै सोध्न चाहेँ लाइक तिमीलाई चाहिँ नेबरहुडमा चाहिँ कस्तो फिल हुन्छ कि लाइक डु दे लाइक डिस्क्रिमिनेट यु लाइक दे ट्राई टु डोमिनेट यु अर दे रेस्पेक्ट यु अर तिमीले कस्तो फिल गरिरहेको हुन्छौ कि आफ्नो नेबरहुडमा कि लाइक तिमीलाई कसरी मान्छेहरूले ट्रिट गरिरहेछ एभ्रिडे लाइफमा ओके सो अलि अब नेबरहुडको एक्सप्लेन गर्दाखेरि चाहिँ सो अहिले चाहिँ लाइक आई डु ग्रोन माई ओन विड होइन अनि त्यसको माथि अब हल्का त अब यस्तो छ नि त विड नराम्रो छ गाँजा भनेपछि नराम्रो एउटा दृष्टिकोणले हेर्छ दे आर स्केयर्ड के लाइक अब यो केटी गाँजा खान्छ घरमा गाँजा मारिरहेछ दे आर लिटरली स्केयर्ड अफ मी बट द्याट डजन्ट मिन कि दे हेट मी क्या हेट चाहिँ छैन दे सपोर्ट मी आजसम्म मलाई कम्प्लेन आएको छैन उसले यसरी विड उमारिरहेछ होइन दे सपोर्ट मी लाइक कतिजना मेरो घरमा अब लाइक कलोनीको धेरै ग्रान्डमाहरू पनि आएर नानी मलाई यो आयुर्वेदिकको काम लाग्छ मलाई हल्का जडीबुटी देऊ होइन लाइक ब्याक पेनहरू भइरहेको हुन्छ दे कम टु आस्क मी लाइक हुन्छ नि अस्ति पनि मैले एकजनालाई दिएर पठाएँ लाइक लेग क्र्याम्प भएर निको भएको रहेनछ अनि मैले थोरै दिएर यसरी लाइक अब प्रोसिड्युरहरू सिकाइदिएँ यसरी गर्नु तपाईँ भनेर होइन सो लाइक त्यति धेरै प्रब्लम त छैन तर अलिकति नजरिया चाहिँ अब अलिकति चेन्ज छ हल्का चेन्ज छ अब लाइक सी स्मोक्स मिन्स लाइक अब सी इज युजलेस टाइपको छ क्या ला
अनि त्यही भएर तर आई डु लाइक हुन्छ नि अब राम्रो बोली चाली अब सोसियलाइज त गरिन्छ होइन एउटा नेबरहुडमा बसेपछि होइन गर्नु पनि पर्छ तर दे आर भेरी गुड पिपल्स होइन मैले अब ग्रो गरेको देखेर त्यहाँ 3-4वटा घरमा नि ग्रो गर्न थालिसकेको छ क्या दाइ त्यो कोलोनीमा अब त्यस्तोसम्म अब लाइक चेन्ज गर्न सकिन्छ भने किन नगर्नु भन्ने एउटा हिसाब छ होइन अनि मलाई पनि त्यस्तो लाग्छ कि लाइक कतिवटा कुराहरू छ नि हामीले चाहिँ यसको फाइदाहरूलाई चाहिँ नहेरेर एकैछिन बेफाइदाहरूलाई मात्रै एकछिन मैले चार्जमा पनि राखिदिइहालेँ ब्याट्री सो द्याट लाइक हामीले जतिखेर पनि मतलब एउटा मात्रै कुरा सोध्छौँ कि यसको फाइदा चाहिँ नहेरेर बेफाइदा मात्रै हेर्ने बानी छ क्या कतिवटा कुरामा लाइक हुन्छ नि हामी एउटा ज्याकेट किन्न जान्छौँ अभियसली ज्याकेटले वार्म मान्छेलाई होइन बडीलाई तातो गर्ने हो बट देन पहिल्यै हामीले के हेर्न थाल्छौँ भने यसको नहुने पार्ट चाहिँ के छ त लाइक हुन्छ नि पहिल्यै त्यो कुरा चाहिँ मान्छेको दिमागमा सायद होइन फर्स्टमै त्यही चिज आउँछ क्या लाइक हुन्छ नि यसको वार्मनेस यसको कटन क्वालिटी यसको कुरा त्यो त हामी सोच्दैनौँ क्या यो कति चल्ला र हाम्रो किन्ने बेलामै यस्तो हुन्छ कि हाम्रो थट्स कति चल्ला र अनि किन यत्रो महँगो हुन्छ नि लाइक त्यही भएर चाहिँ गुड थिङ सुड बी लाइक वी सुड पुट इन अ गुड होइन ठाउँमा क्या हामीले यदि डायमन्डलाई हिराको ठाउँमा राखेन भने त पत्थरै हो नि त खास त त्यही पत्थरलाई घोटी घाटी गरेर सफा बनाएर होइन टक्क एउटा ठाउँमा राख्दा पो डायमन्ड हो नि त ब्रो होइन सो इट्स लाइक यदि विड चाहिँ साँच्ची नै हिरा हो होइन भने चाहिँ हामीले त्यसलाई हिराकै ठाउँमा राख्नुपर्छ क्या बिकज त्यसलाई चाहिँ होइन जहिले पनि हामीले चाहिँ यस्तो त्यस्तो भनेर गरिरहनु हुँदैन बिकज कति एल्कोहल लभरहरू छ ल गभर्मेन्टले एल्कोहललाई चाहिँ फ्री गरिदियो अरे ल होइन एल्कोहल चाहिँ हामीले पसलमा किन्न पाउँछौँ त्यो पनि 5 रुपियाँदेखि 5000सम्मको बोतल छ अरे ल होइन तर विड चाहिँ त्यस्तो छैन क्या तर फाइदा हेर्नु कसले फाइट गर्छ विड खाने मान्छेले फाइट गर्छ कि एल्कोहल खाने मान्छेले फाइट गर्छ होइन झगडा गर्ने जस्तै अस्ति नै मैले सरी पनि मागिसकेँ होइन युट्युब के अरे टिकटकमा आई वाज इन लाइभ होइन ड्रिङ्क खाएर आई वाज ड्याम ड्रङ्क अनि मैले यस्तो तहल्का मचाइरहेको छु कि लाइभमा गएर तछाड कि मछाड गरिरहेको छु ल हेर तर यदि मैले विड खाइदिएको भए चाहिँ आई वुड बी सो सोभर क्या हुन्छ नि लाइक मैले मान्छेलाई रेस्पेक्ट गरेर आउँथेँ हेलो भनेर आउँथेँ लाइक बट देन प्र्याक्टिकल लाइफमा म सधैँ खाँदिनँ पनि होइन पहिला आई युज टु स्मोक लट है पहिला चाहिँ तर मेरो पुगु भइसकेपछि चाहिँ मैले खाएको थिइनँ क्या होइन फ्रेङ्कली तर बेबी एकैछिन ल हुन्छ छिटो आऊ बेबी त्यो एकछिन त्यही राख यार त्यही राख अब यहाँ ठाउँ नै छैन मसँग हो त्यही राख न हो त्यही राख ल बेबी एकैछिन कुन चाहिँ माम खुवाउने कहाँबाट डु यु हेभ हो ल एकछिनमा भेटौँ न है तिमी यहीँ बस्छौ होइन के यु वान कम हियर उता बसेर कि यता बसेर ए ल अब बिदाको दिनमा पनि अब मैले जब स्टार्ट गरेँ नि अनि लाइक यहाँको मान्छेहरूले चाहिँ मलाई धेरै वाच गरिरहेको छ कि चेतनदाइसँग क्लोज भयो भनेर तर मैले मतलब दिएको छैन मैले काम गरिरहेको छु होइन मैले मेरो हिसाबले राम्रै गरिरहेको छु नि उहाँहरूले अब के सोचिरह होला अनि आरामले बसिरहेको अलिक ठिक छ जस्तो भन्नु त्यसो होइन यस्तो कुरा भएन नि त है यस्तो कुरा पनि हो कतिवटा कुराहरू चाहिँ हामीले मान्छेलाई छ नि एक्सप्लेन गरिरहन पनि सक्दैनौँ है अनि राइट थिङ इज अलवेज राइट त्यसलाई हामीले जतिसुकै लेप लगाएर छोपेर ढाकेर पनि त्यसलाई रङ बनाउन सक्दैन होइन इफ आई रेस्पेक्ट यु एज माई सिस्टर इट विल बी अलवेज हेर होइन अब त्यसमा मेरै बुढीले शङ्का गर्ला ऊ त्यो छिमेकीले शङ्का गर्ला द्याट्स टोटली डिफ्रेन्ट थिङ होइन हामी त्यसमा पर्नु नै हुँदैन इफ वी वान्ट टु ग्रो इन आवर लाइफ होइन हामीले चाहिँ जीवनमा साँच्चै नै प्रगति गर्न चाहन्छौँ भने यो कानहरू यसरी छोपेर चाहिँ टक्क अगाडि बढ्नुपर्ने हुन्छ बिकज आँखाले चाहिँ आफ्नो विश्वास गर्छ भने कानले अरूको विश्वास गर्छ क्या सो द्याट नदेखेको कुरा विश्वास गर्ने कि आफूले देखेको कुरा विश्वास गर्ने इट्स अप टु यु गाइज होइन सो द्याट हामीले त्यसरी नै अति होइन पोजिटिभ भाइमा चाहिँ हामी अगाडि हिँड्नुपर्छ सो ओके टेल मी वान थिङ
रुबी राणा No. Shit. के हो त रुबी के श्रेष्ठ हो। यसो रुबी श्रेष्ठ हो नेवारी बिर्सिसक्यो उसले हिजो के अस्ति नेवारी बोल्न खोजेको थियो अनि बिर्सेर एकछिन सोच्दै रहेछ मैले के वर्ड बोल्न खोजिरहेको थिएँ भनेर क्या हो ने सो हुन त हामी यति धेरै यो मतलब उसमा हामी एभ्रिडे लाइफमा हामीले नेपाली बोलिरहेको हुन्छौँ कि हुन्छ नि आफ्नो ओन ल्याङ्ग्वेज पनि हामीले बिर्सिन थालिसक्यौँ लाइक म थारू बोल्ने गर्छु होइन तर अब थारू नै मैले बिर्सिन लागिसकेँ क्या हुन्छ नि धेरै बिर्सिसकेँ कति एनिवे अब म रुबीलाई सोध्छु होइन लाइक आर वी अलाउड टु से लाइक तिमीले विट खान्छौ खाँदैनौ भन्ने बारेमा बोल्न केही प्रब्लम हुन्छ अफकोर्स ब्रो अब किनभने यो त नर्मल कुरा हो होइन सानो स्टुडेन्ट होइन एज डजन्ट म्याटर के ब्रो किनभने खाने मान्छेले खान्छ होइन अब लाइक कोही मान्छेले देखाउनलाई खान्छ भने होइन कोही मान्छे आफ्नै हुन्छ आफ्नो निड आवश्यकताले खान्छ त्यही हो सो आई वान्ट टु आस्क यु हजुर लाइक अब धेरै सर्कल त नभनौँ बिकज यु रेस्पेक्ट तिम्रो दिदी बडा दाई होइन फ्यामिलीलाई रेस्पेक्ट गर्नुपर्छ उनीहरूको अगाडि त इभन हामी स्मोक पनि गर्दैनौँ खास होइन तर तिमीले चाहिँ विट खान्छ भनेर चाहिँ तिम्रो आफ्नो फ्रेन्ड सर्कलमा तिमीले भन्दाखेरि चाहिँ तिनीहरूले कसरी चाहिँ तिमीलाई हेर्छ मतलब दे रेस्पेक्ट यु अर तिमीलाई अलिक गिल्ला गर्छ कि खिसी काट्छ कि लाइक कस्तो छ लाइक ब्रो टु बी अनेस्ट भन्नु पर्दाखेरि होइन पहिला हाम्रो यो लाइक स्कुल हुन्थ्यो नि जब लाइक 19 अहिले त भर्खर 11 नै हो म होइन म 9 मा पढ्दाखेरि चाहिँ हाम्रो पहिला मिल्ने भनेको जम्मा 9 जना थियो क्या 9 जना थियो त्यो 9 जना ग्रुपमा प्रायः कसैले नि खाँदैन मैले मात्रै खान्थेँ होइन अनि पछि साथीहरूले कताबाट स्टार्टिङ गर्न थालेछ त्यो आई डोन्ट ह्याभ एनी आइडिया कसरी भयो होइन मैले चाहिँ खान्थेँ अनि उनीहरूले चाहिँ म प्रायः नराती गर्नु भन्नुपर्दा चाहिँ प्रायः स्कुलमा म प्रायः खाएरै जान्थेँ क्या किनभने अब मलाई त्यो के भन्दा म चाहिने भन्दा नचाहिने कुरा बढी सोच्दिन्छु क्या अच्छा अनि त्यही भएर अनि त्यो लाइक हुन्छ नि दिमाग ठाउँमा ल्याउन भयो नि खाइरहेको हुन्छ क्या मैले होइन ओ मतलब दिमाग ठिकमा ठाउँमा ल्याउनको लागि सी डज स्मोक है भन्न खोजेको उसको दिमाग बरु नखाँदाखेरि चाहिँ चञ्चल हुन्छ खाँदाखेरि राइट वेमा आउँदो रहेछ भन्ने कुरा बुझ्यो है मजाले बिस्तारै खाएपछि म आनन्दले सोच्न सक्छु क्या अनि लाइक ठुलो मान्छेसँग पनि अब केही कुरा बोल्न अप्ठ्यारो लाग्छ भने नहिचकिचाउने सिधै बोल्ने आनन्दले बोल्ने चिरमा बोल्ने किन त्यो हात उतो गरेर होइन त्यो बोल्नुभन्दा राम्रो होइन चिरमा बस्यो राम्रोसँग सबैसँग कुरा बस्यो खाएर अहिलेसम्म ऊ गरेर हिँड्या छैन नि त सोसाइटीको मान्छेलाई केही आइडिया नै छैन नि त खान्छ ठाउँमा खान्छ ठिक भयो हिँडेछ होइन द्याट्स गुड फर मी टु के होइन अब मैले खान्थ्यो अनि मेरो साथीहरूले चाहिँ लाइक तैँले नि मेरो खान्छ तेरो चाखै छैन लाइक ज्यान देखेर मलाई इन्सिक्योर प्राय मान्छेको हिप सुक्ने काम सुक्छ होइन तर त्यो पनि इसालाई सोध्नु पर्ला एकछिनमा ल भन्दै जाउँ अनि मेरो त तिम्रो त ज्यानै छैन अनि सरहरूले चाहिँ के भन्नुहुन्छ दाउरी बोलाउने क्या मलाई होइन हड्डी भाइ होइन आइडिया लाइक गाई क्या अब होइन अब जो केटाले जिस्काइदिनु दाइ तपाईँलाई थाहा छ रहेछ होइन अब केटीहरूले जिस्काइदिने होइन यताउता भनिदिने अनि दाइहरूले चाहिँ दाउरी होइन घरमा आमा बाउले खाना खान दिएको छैन त्यस्तो भन्नु त्यो अनि यु थिङ्क लाइक बिकज अफ जोइन्टले गर्दाखेरि चाहिँ तिम्रो शरीर सुक्या होस् त होइन मैले हेल्थको केयरलेस गरेर हो खाना टाइममा नखाएर हो तर विट खाएपछि त मान्छे अलि मतलब खाना कसैलाई रुच्छ कसैलाई रुच्दैन मलाई चाहिँ रुच्दैन होइन अनि कतिले चाहिँ खाना खानको निम्ति पनि दे स्मोक हुन्छ नि त्यो चाहिँ हो अस्ति मेरो दिदीलाई भनौँ होइन लाइक अस्ति ड्याडलाई नै कुरा गरौँ होइन ल फर इक्जाम्पल मैले एउटा साथीलाई लिएँ होइन त्यो 2-3 दिन भइसक्यो थियो त्यसले खानै खाँदैन क्या अनि लाइक त्यो हिजो तपाईँले दिनुभएको थियो नि मलाई त्यो मैले खुवाइदिएको एन्ड आधी घन्टासम्म नन स्टप कुरकुरेदेखि लिएर स्न्याक्सदेखि लिएर आधी घन्टा खाएको खाएँ भने अब म चाहिँ सक भएँ कि मैले मेरो लागि भनेर कुरकुरे र कोक किनेर ल्याएको छैन क्या कस्तो बबल खाइदिने भने सो हामीले अब यो के पनि थाहा पायौँ भन्दाखेरि चाहिँ मतलब यसको होइन पोजिटिभ कुराहरू हामीले थाहा पाउँदैछौँ होइन हुन त मैले स्मोक गर्ने बेलामा आई वाज इन क्लास 7 आई गेस क्लास 6 or 7 एन्ड देन क्लास 7-8
म 8मा नै रेस्ट्रिकेट पनि भइहालेँ है, स्कुलले निकाली पनि दियो, यो अति नै चैते बाँदर यो चकचक गरेको गरे गर्छ होइन, आउट स्कुलबाट होइन। अनि त्यसपछि म म्युजिकतिर लाग्न थालेँ। हुन त म्युजिकले मलाई यति धेरै आफूतिर तानिसकेको थियो कि मैले राम्ररी पढाइ कन्टिन्यू पनि गर्न सकिनँ क्या, फ्रेङ्कली स्पिकिङ। अनि त्यसपछि पनि मेरो खास गिटारमा मात्रै मेरो इन्ट्रेस्ट भयो हो, म्युजिकमा मात्रै इन्ट्रेस्ट भयो। त्यसपछि मैले साँच्ची नै पढ्न पनि सकिनँ क्या लाइफमा, हुन्छ नि। अनि तर अहिले चाहिँ मलाई अब गिल्टी हुन्छ नि, मेरो साथीहरू सबै मेडिकल कलेजमा डक्टरहरू भइसक्यो है, चिडफाडहरू गर्छ होइन, यताउता अपरेसन गर्छ भनौँ न। तर म चाहिँ अब हुन्छ नि ट्याङ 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 म्युजिक बजाएर हिँड्छु, आफू त्यसरी नै स्वभाव भइरहेको छु होइन। बदेन यस्तो हुँदो रहेछ, एक दिन मैले यही कुरा मेरो डक्टर साथीहरूलाई सेयर गरेको थिएँ, हेर न तिम्रो त कहाँ पुग्यौ, डक्टर भयो, म त हेर न यार जहाँको त्यही म्युजिक एउटा गिटार बजाउने भयो भने। उनीहरूले यति अप्रिसिएट गर्यो गाइज कि हुन्छ नि, होइन चेतन तिमीले यो गिटारमा पिएचडी नै गरे जस्तो भयो, बिकज तिमीले हुन्छ नि पढेको भए पनि मान्छेलाई 10 वर्ष लाग्थ्यो, पिएचडी गर्न 12 वर्ष लाग्थ्यो होला। मैले 10 वर्ष त्यो म्युजिक गरेको गिटार गरेको भएर म चाहिँ गिटारिस्ट भएँ, सो द्याट अब चाहिँ म म्युजिसियन भएर रहेछु क्या खास होइन। अनि मैले चाहिँ आफूलाई तल सोच्नु पर्दैन रहेछ क्या, किनभने मान्छेको लाइफमा एउटा स्किल हो नि त है, एजुकेसन पनि हो बिकज एजुकेसनले चाहिँ धेरै वाइज बनाउन सक्छ मान्छेलाई होइन, लाइक क्यालकुलेट गराउन सक्छ होइन। अनि तर स्किलले चाहिँ मान्छेलाई प्र्याक्टिकल काम गर्न सिकाउँछ। अनि पढेर पनि मान्छे होइन पैसा कमाउन सक्छ भने स्किल होइन, आफ्नो हातमा सिप कला छ भने पनि त्यो मान्छे धनी हुन सक्छ। इट्स नट द्याट है, लाइक यु क्यान टेक माई इक्जाम्पल, बिकज म एजुकेटेड छैन तर म कमाइ पनि रहेको छु क्या होइन। भन्न खोजेको मलाई म्युजिकले नै मतलब होइन कमाउने बनाइदियो क्या, सो द्याट तपाईँहरूले पनि कतिजनाले साँच्ची नै लाइफमा पढ्न सक्दैनन्। म यो कुरा पनि भन्छु पनि, किन भन्दाखेरि सबैले पढ्न सक्छ भन्ने छैन, सबैको दिमाग खतरा चल्छ भन्ने चाहिँ, नत्र भने सबैजना आइन्स्टाइन भइहाल्थ्यो होला होइन, ग्यालिलियो भइहाल्थ्यो होला होइन, साइन्टिस्ट हुन्थ्यो होला। तर नपढ्न सक्ने मान्छेहरू पनि हुन्छ लाइफमा, अनि त्यो मान्छेहरूले चाहिँ स्किल वर्कहरू गर्छ, सिक्छ कामहरू, रियालिटीमा उनीहरूले गिटार बनाउन सिक्छ, उनीहरूले कार्पेन्टर सिक्छ होइन, यी यस्तो घर बनाउन सिक्छ होइन। मतलब तिनीहरूसँग त्यो पनि कला नै हो क्या गाइज, सो द्याट त्यसले पनि कमाउन सक्ने बाटो बन्छ क्या। अनि लाइक फार्मर पढेको हुँदैन तर त्यसले त्यो माटो र एउटा हलो लिएर यति ठुलो काम गर्छ कि आफ्नो बालबच्चा पढाइरहेको हुन्छ, खुवाइरहेको हुन्छ होइन। त्यो फार्मरले, त्यसो भए त फार्मर त पढेको छैन, उसले त पैसा नकमाउनु पर्ने नि त होइन। सो इट्स नट द्याट, उसँग स्किल छ, उसँग उमार्न सक्ने क्षमता छ होइन। अनि त्यसले गर्दाखेरि उसले लाइफमा होइन आफ्नो बालबच्चा नि पढाइरहेछ होइन, आफ्नो घर धानी पनि रहेछ होइन, आफ्नो खेत पनि जोतिरहेछ। सो इट्स लाइक द्याट है। अनि मैले अघि भनिरहेको थिएँ कि मैले उसलाई पनि गरेँ त्यो क्वेसन, उसलाई पनि गरेँ, अनि हामीले दुईवटा एन्सर सुन्यौँ होइन। अनि मेरो पनि नेबरहुडमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जोइन्टलाई त्यति राम्रो गन्दैन थियो। दे युज टु से लाइक हुन्छ नि यो त गजेडी भएछ होइन, यो त गजेडी भएछ, अब ल है यसको त फ्रेन्ड सर्कलहरू नै त्यस्तो छ भनेर पुरा भइरहेको थियो, मतलब त्यस्तो हुन्थ्यो भनौँ न। सो अनि पछि जुन बेलामा चाहिँ हामीले थाहा पायौँ कि मान्छेहरूले यसलाई नराम्रो सोच्दो रहेछ भनेपछि चाहिँ हामी चाहिँ एउटा कर्नरमा गयौँ, कुनै होइन लुक्ने ठाउँमा गयौँ, अनि त्यसपछि खान थाल्यौँ क्या। अनि मतलब भन्न खोजेको चाहिँ कतिवटा कुराहरू चाहिँ एक्सपोज नगरेर गर्दाखेरि पनि द्याट्स गुड बेटर होइन। अब हामीले कसैको होइन, कसैले ड्रिङ्क खान्छ त ड्रिङ्क त लुकेर खान सक्दैन, थाहा पाइहाल्छ नि एकछिनमा, ओ ड्रिङ्क खाए होइन। तर विड चाहिँ अलिकति लुकेर खान सक्छ, बिकज सबैलाई सो गर्नुपर्छ भन्ने पनि छैन होइन, देखाउनुपर्छ। तर आज हामीले यो कुरा गरिरहेको सन्दर्भ कतै यो होइन कि तपाईँहरूले पनि विड खान सिक्नुहोस् भनेको कुनै पनि होइन, कुरै होइन। यो चाहिँ जस्ट वी आर सेयरिङ आवर एक्सपिरियन्स कि यो खाँदाखेरि चाहिँ कस्तो हुन्छ र मान्छेहरूले के सोच्छन् भन्ने बारेमा हो। किनभने आजभन्दा कुनै कति वर्ष अगाडि हाम्रो देशमा विड लिगल थियो, अनि बिचमा चाहिँ आएर अमेरिकाले सायद कमाउन सकेन, अर्को देशले कुन देशले कमाउन सकेन, हाम्रो देशदेखि डाहा लाग्न थाल्यो, अनि तिनीहरूले हाम्रो देशमा उमार्नै बन्द गराइदियो हो कि होइन। एउटा राजाको पालामा कि कसको पालामा यो सन्धि भएको हो कि अबदेखि विड बेच्न नपाउने भनेर। त्योभन्दा अगाडि हाम्रोमा जिमी हेन्ड्रिक्स पनि आएको हामीलाई थाहा छ होइन, कतिवटा ठाउँमा क्याट स्टिभनहरू आएको थियो होइन।
उनीहरूले त स्टिल यो झोसे भन्ने ठाउँ होइन हनुमान ढोका फ्रिक स्ट्रिटहरूतिर क्याच टिबनहरू ठुल्ठुलो आर्टिस्ट सेलिब्रिटीहरू आएर चाहिँ होइन हाम्रो नेपालको राम्रो होइन विडहरू लिएर खान्थ्यो ट्राई गर्थ्यो जान्थ्यो होइन सो इट्स लाइक द्याट त्यो स्टोरी स्टिल छ होइन हामीले देख्न पनि सक्छौँ यहाँ विड पाइन्छ भनेर लेखेको होइन साइनबोर्डै हुन्थ्यो क्यार यार है अहिले स्टिल भाइरल छ होइन लट्स अफ अर्गनाइजेसनहरूले त्यसलाई प्रमोट गरिरहेछ पहिलाको अब भनौँ न हिस्ट्रीहरूलाई खुतालेर अहिले चाहिँ उनीहरूले अब त्यो सबै निकाल्दै उनीहरूले अब फेरि अब भनौँ न पब्लिस गरिरहेछ सबैजनालाई थाहा पाओस् होइन के थियो कस्तो थियो पहिलाको भनेर सबैलाई थाहा पाओस् भनेर उनीहरूले अझै फोकस प्रमोट गरिरहेछ अहिले अब यही लिगलाइजेसन एउटा लिगलाइज नेपाल भन्ने पनि छ अहिले अफिसियल भनेर होइन उनीहरू चाहिँ अहिले युएस आई गेस युएस हो कि अस्ट्रेलियामा छ उनीहरू होइन उता उनीहरूले लिगलाइज नेपालकोलाई एकदम धेरै प्रमोट गरिरहेको छ अब सोच्नु न हामी नेपालीले अब चाहिँ त्यस्तो गर्न सकेको छैन एउटा बाहिर जस्तो ठाउँमा बसेर एउटा लिगलाइज नेपाल भनेर प्रमोट गरेर त्यत्रो धेरै भनौँ न अब मान्छेहरू कलेक्ट गरिसक्यो एउटा युनिटी बनाइसक्यो इज डुइङ अ भेरी ग्रेट जब होइन अनि अब भनौँ राजीव दाइले पनि यहाँ एकदम धेरै इज डुइङ भेरी भेरी हार्ड वर्क होइन यता जाने उता जाने कस्तो हुन्छ अब चारैतिर पैसा रहेछ कि त यता गयो नेताहरू अब उता छुट्टै छ भोट चाहिन्छ उनीहरूलाई कि बेनिफिट चाहिन्छ होइन अब यता काम गर्न गयो अब त्यहाँनिर माथिबाट आएन भने यहाँबाट हामी गर्न सक्दैनौँ भनेर पठाइदिन्छ अब यता अल्मलियो उता अल्मलियो यो पेपर वर्कको लागि धेरै नै गाह्रो रहेछ कि सोचेको थियौँ अब हामीले चाहिँ अब लाइक हुन्छ नि अब आज भयो भने चाहिँ अब लाइक सकिन्छ हामी 1-2 महिनामा हामीले लिगलाइज गर्न सकिन्छ जस्तो एउटा हाम्रो एउटा ग्रुप हाम्रो लिगलाइजेसन लाइक गाजा वैधानिकमा अभियान भनेर छ हाम्रो एउटा टिम चाहिँ होइन अनि त्यसको चाहिँ म एउटा लाइक फर्स्ट फिमेल क्यानबिस एक्टिभिस्ट हो होइन अनि त्यो चाहिँ अब हाम्रो यो विनोद खतिवडाहरू किशोर स्थापितहरूद्वारा सञ्चालित भएको लाइक अब राजीव काफ्ले अनि त्यसपछि हाम्रो सँगै चाहिँ जोसेफ मदन कोइराला हुनुहुन्छ होइन अनि त्यसमा चाहिँ अब हल्का अब एउटा म अब यत्रोजना फिमेलहरूसँग म उहाँलाई चाहिँ के भन्छु भनेपछि होइन डोन्ट बी स्केयर्ड के डोन्ट बी असेम्ड होइन टु सो योर सेल्फ के हुन्छ नि अब इफ इट हेल्प्स यु गो एन्ड लाइक टेल देम के किनभने कतिजनालाई पनि त हेल्प हुन्छ नि त त्यो कुराले होइन म त्यो भन्नु खोजेँ होइन कि सबैजना गाँजा खाऊ चोकमा बस गाँजा खाऊ यो गर त्यो गर होइन तिमीलाई स्मोक गर्नु मन छैन भने इडिबल्सहरू हुन्छ त्यसमा सिबिडी मात्रै हुन्छ किनभने टिएचसीले पो हामीलाई त अब हामीलाई साइको एक्टिभ हान्ने हो नि त दाइ सिबिडीले त हामीलाई बडी हाई गराउँछ हामीलाई क्यान्सरहरू क्योर गराउँछ होइन त्यसमा अब हाम्रो लिगलाइजेसन भयो भने एउटा अर्गनाइजेसनहरू हुन्छ फार्मर्सहरूले हार्भेस्ट गरेपछि त्यहाँनिर एउटा बुझाउने एउटा पोइन्ट हुन्छ होइन अब लाइसेन्सहरू बनाउनु पर्यो लाइक अन्डर अब 19 अन्डर अब 18हरूले चाहिँ लिन नपाउने किनभने उनीहरूको प्युबर्टी एज हो क्या त्यो भनेको दाइ उनीहरूको ब्रेनहरू डेभलप भइसक्या हुन्न अनि त्यो कारणले गर्दा चाहिँ उनीहरू बच्चा जस्तो हुने ठुलो भएपछि पनि साइजहरू नबढ्ने हुन्छ क्या अनि त्यसरी हामीले अवेरनेस प्रोग्राम गरेर एउटा ठाउँमा कम्युनिटीहरूमा एउटा अब टोलहरू इलाकामा अब गएर फ्यामिलीहरू आफ्नो बच्चाहरूसँगै बोलाएर गाँजा भनेको के हो कसरी युज गर्न सकिन्छ कसरी प्रिभेन्ट गर्न सकिन्छ होइन कति उमेरकोदेखिको कतिले खान मिल्छ होइन यस्तो छ नि त दाइ बाहिरको त्यो एउटा ठाउँमा होइन हाई अचिभिङ किड भनेर छ क्या एउटा होइन ऊ चाहिँ आई गेस जर्मनी हो कि कताको हो कि सी इज जस्ट 13 हो कि 14 इयर्स ओल्ड होइन सी रन्स क्यानबिस बिजनेस के अब उसले चाहिँ होइन सिजर भएको क्यान्सर भएको बच्चाहरूलाई चाहिँ ओयल बनाएर उसले फ्रीमा दिइरहेछ क्या सो द्याट दे क्यान लाइक तेल बनाएर तेल क्यानबिस ओयलबाट सिबिडी ओयल बनाएर उसले हिल गरिरहेछ कि कतिजना फ्री अर्गनाइजेसन गरिरहेछ कि उसले भन्छ 14 वर्षको बच्चाले सी इज फाउन्डर अफ क्यानबिस industry देख्नु लेभल कहाँ पुगिसक्यो अनि वी स्टिल आर हियर वी आर स्टिल स्टक ओभर हियर के लाइक हुन्छ नि होइन नराम्रो अब यो त ड्रग हो डरलाग्दो यो त मार्छ अब काट्छ लुट्नै भयो यसले बाटोमा बसेर होइन अब यसको दिमाग चल्दैन पुवा भएर बसेको छ इभन दाइ अब भनौँ न म पनि त खाइरहेको छु तर आइएम स्टिल डुइङ लट्स अफ वर्क नि म यता पनि भ्याउँछु यता पनि भ्याउँछु मेरो बङ बिजनेस छ अब मान्छे सोध्छ यो त बङ बेचिरहेछ भनेर सोध्छ नि तर इट्स माई बिजनेस के आइएम बिङ क्रिएटिभ मैले गरिरहेको छु होइन कतिजना स्टोनर्सहरूलाई सस्तोमा अफोर्ड गरिरहेको छु इभन मेरो लाइक दाइ अस्ट्रेलिया के अरे युएसमा चाहिँ बङ कम्पिटिसन भएको थियो क्या दाइ त्यसमा चाहिँ मेरो ब्याम्बो बङ सेलेक्ट भएको थियो क्या दाइ
बङ कम्पिटिसनमा। तर नेपालबाट सेलेक्ट भएको? नेपालबाट म सेलेक्ट भयो क्या दाइ बङ कम्पिटिसनमा। उसले मेरो बङ माग्यो, तर के भयो भन्दाखेरि चाहिँ यस्तो रहेछ क्या दाइ, यो एकदम स्ट्राटेजी। उसले चाहिँ मेरो, किनभने दाइ मैले यत्रो मेहनत गरेको छु नि त एउटा ब्रान्ड बनाउनलाई होइन, मैले धेरै 2 वर्ष भयो मैले एकदम एफोर्टलेसली मैले एकदम एफोर्ट लगाएर काम गरिरहेको छु चारैतिर, सकेसम्म मैले एउटा ब्रान्ड बनाउँ, म एउटा ठाउँमा पुगौँ होइन, अब नसक्नेहरूलाई हेल्प गरौँ होइन, म लाइक हुन्छ नि त्यस्तो मेरो एउटा सिद्धान्त छ क्या। अब उसले चाहिँ फेरि मेरो लोगो हटाएर उनीहरूको ब्रान्ड नेम राखेर उनीहरूको बङ हो भनेर चाहिँ त्यो कम्पिटिसनमा राख्ने भनेर उनीहरूको गेम छुट्टै रहेछ क्या। अनि आई सेड द्याट त्यही भएर यो फरेनहरू हामी एकदमै भनौँ वेस्टर्न कल्चरमा एकदम डुबिसक्यौँ कि पैसाको लागि वी क्यान सेल एभ्रिथिङ, आवर ब्रान्ड, आवर नेम, आवर बडी, एभ्रिथिङ होइन। सो आई डोन्ट अब होइन देश हो। अब आयो पर क्यापिटा भन्न खोजेको प्रत्येक नेपालीले वर्षमा कमाउने पैसा रकम होइन, त्यो कुरा जबसम्म म्यानेज हुँदैन प्रपर वेमा होइन, उसले खर्च गर्छ एक वर्षमा 22,000 अनि उसको गभर्मेन्टले तोक्दिएको पर क्यापिटा जम्मा 200 रुपियाँ होला अरे, अनि पुग्यो त 22,000 र 200 कति फरक भयो पैसा होइन। सो द्याट हाम्रो देशमा साँच्ची नै यदि टुरिज्मले होइन, टुरिज्मले त्यो चिज बढ्न सक्छ, हाम्रो पर क्यापिटा बढ्न सक्छ, अनि हाम्रो के अरे विड लिगलाइज गरेर हाम्रो देशमा होइन फार्मरहरूले अर्न गर्न सक्छ, किनभने हामी किसानकै होइन छोरछोरी त हमनी, हामी नभइदा पनि अरूहरू। अनि देन अरू कति कुराहरू हुन्छ जस्तै लाइक हुन्छ नि, अब म नै आफै नै नेपाल टुर गर्ने विचार गरिरहेको छु होइन, यो क्याम्पर बनाएको कारण पनि नेपाल टुर गर्नलाई हो। अब त्यो नेपाल टुर गर्दाखेरि पनि आई वान्ट टु सी लाइक मान्छेहरूले चाहिँ कसरी फार्म गरिरहेछ क्या, फार्मिङ कसरी गरिरहेछ, खेती किसानी कसरी गरिरहेछ। ए बाबा पहाडमा स्टिल यु क्यान सी लाइक पहाडमा मान्छेले चाही नचाही धान रोपिरहेछ क्या, पहाडमा धान उम्रिन्छ नउम्रिने माटोमा जहाँ पनि धान उम्रिन्छ, तर गाह्रो हुन्छ नि त, पानी सिँचाइ गर्न गाह्रो हुन्छ। धान रोप्न चाहिँ तराईमा सजिलो हुन्छ, मकै रोप्न चाहिँ पहाडमा सजिलो होला, आलु रोप्न सजिलो होला, बदन हुन्छ नि ठाउँ अनुसारको खेती किसानी नभएको भएर पनि त देशमा फार्मिङ ग्रो नभइरहेको हो नि त। किनभने अहिले हामीले त इन्डियाबाट चामल किनेर खानुपर्छ त यार, हामीले हाम्रो देशको चामल चाहिँ उ त्यो तराईवासीहरूले चाहिँ लगेर इन्डियामा बेचिदिन्छ, इन्डियाबाट फेरि रिफाइन गरेर उनीहरूले खतरा चिज कुनै के गरेर फेरि प्याक गरेर पठाइदिन्छ, त्यही चामल हामीले फेरि 100 रुपियाँ बेसी तिरेर 25 रुपियाँ बेसी तिरेर खानु परिरहेको छ क्या। भन्न खोजेको उसै त हाम्रो इन्कम नै बलियो छैन, अनि खानाको लागि मात्रै यत्रो हामीले खर्च गर्न सक्छौँ भने अनि हामी कहिले अगाडि बढ्छौँ, हाम्रो पर क्यापिटा कहिले स्ट्रङ हुन्छ, हामी कहिले यो ऋण मुक्त हुन्छ। एउटा नेपालीमा कुनै कति लाख रुपियाँ ऋण भइसक्यो एउटा प्रत्येक नेपालीमा। दाइ हाम्रो इकोनोमी डेभलप हुन मलाई कस्तो फिल हुन्छ भन्दाखेरि म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु है। जस्तो अब तपाईँ सोच्नु है, अब हामी एउटा अब यो भनौँ न यत्रो धेरै मान्छेहरूको बिचमा बसिरहेछौँ, एउटा सिटी छ, यत्रो मान्छे छ होइन, त म अस्ति चाहिँ मैले पोसिबिलिटी अलिक कम देखेँ क्या। इभन एउटा जेब्रा क्रसिङ हुँदाखेरि मान्छेहरू युज गर्दैन, ब्रिज हुँदाखेरि अलिकति त्यहाँसम्म त्यो ब्रिज चढ्नुभन्दा बरु गाडीले हानिदियोस् म त्यही तलैबाट क्रस गर्ने भनेर हिँड्छ होइन, केही कुरा मेन्टेन छैन क्या। ट्राफिक आनन्द दाँत कोटाउँदै बसिरहेको हुन्छ, खैनी खाँदै फोनमा बोल्दै, आजकल त मोबाइलमा क्या मान्छे हुँदैन, मान्छे ड्राइभ गर्दै फोनमा कुरा गरेर हुन्छ, केही छैन क्या दाइ, रुल्स एन्ड रेगुलेसन छैन, केही छैन। हामी एउटा गभर्मेन्ट काममा जान्छौँ होइन, त्यत्रो वर्कर हुन्छ, एउटा केही म्यानेज छैन, मान्छेहरू त्यहाँ दिन रात च्यापेर चुप्पेर आफ्नो कामको लागि घचेडी लगाएर हुन्छन्। इभन म तपाईँ भन्नुभयो यहाँ त्यहाँ जाँदाखेरि मै जाँदाखेरि भनौँ अब त्यो भनौँ न के पनि छैन क्या, के रुलमा के म्यानेज भएको छैन। अनि हामी सोच्छौँ यत्रो ठुलो हामी एउटा रिबिल गरिरहेछौँ क्या त, यो कुनै वर्षदेखि झडा यो हुन्छ नि बन्द भएको कुरालाई हामी गर्न खोजिरहेछौँ। मैले चाहिँ होइन सबैजना आज यो दाइको पोडकास्टबाट पनि म के रिक्वेस्ट गर्छु भन्दाखेरि सबैजनाले हामीले चाहिँ हाम्रो कन्स्टिट्युसन बुक पढ्नुपर्छ क्या, हामीलाई थाहा हुनुपर्छ कि हाम्रो रुलमा हाम्रो देशमा के रेगुलेसन चालु भइरहेछ, के रुल्स छ, के प्रोटोकल्सहरू छ, हामी सबैलाई थाहा भयो भने बल्ल हामी स्ट्रङ हुन्छौँ क्या। किनभने हामीलाई केही पनि थाहा छैन, वी डोन्ट नो एनिथिङ। अब जेब्रा क्रसिङबाट गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ, हामी अब त्यो पनि गर्दैनौँ होइन, कतिवटा रुल्सहरू थाहा छैन, हामी कति ठाउँमा अब बोल्न पुलिसहरूकोमा गएर पर्यो भने नि वी डोन्ट नो एनिथिङ के, हामीलाई के रुल्स छ के छ हामीलाई बोल्नै छैन क्या, किनभने वी डोन्ट नो कन्स्टिट्युसन क्या, हामीलाई थाहा छैन क्या सरकारले के बनाएको, हामीलाई सिर्फ
यति यो भएको छ, अबदेखि यो गर्न पाउँदैन, ट्याक्स यति बढाएको छ, अब यो गाडी यति हुँदैन, यो बाटो यति बन्छ, यति मात्रै थाहा छ कि वी डोन्ट नो एनिथिङ मोर कि। त्यो भएर म सबैलाई यति रिक्वेस्ट गर्छु कि होइन, हामीहरू सबै यो देशको हामी एउटा नागरिक हो, हामी जनता हो, हामीले नै हो भने वी चेन्ज स्टार्ट्स विदिन योर सेल्फ कि हामी अरूलाई चेन्ज गर्छौँ भनेर कुर्ने होइन कि हामी आफैबाट स्टार्ट गर्नुपर्छ कि। त्यही भएर अस्ति पनि मैले लाइभमा कति धेरै बसिरहेको हुन्छ, सबैलाई यही कुरा रिक्वेस्ट गर्छु कि एक्चुअली हाम्रो देशको कन्स्टिट्युसन पढ्नु होइन, के छ कस्तो छ, रुल्सहरू प्रोटोकल्सहरू कस्तो छ, हामीले कसरी स्केप गर्न सक्छौँ हुन्छ नि। अब कतिवटा ठाउँबाट रङ भइरहेको छ, हामी आफै स्ट्यान्ड लिनु पर्दो रहेछ क्या। त्यो हामीले अरूले आएर गरिदिन्छ, भोलि अब भनौँ न रवि लामिछाने आएर गरिदिन्छ, सुरज सिंह ठकुरी आएर गरिदिन्छ, यो नेता आइदेला त्यो नेता आइदेला, इट्स नथिङ के। सबजना हुन्छ नि अब दे हेभ लट्स अफ वर्क्स टु डु कि। अब एकजना मान्छेले कतिवटा काम गर्ने कि, हामी पनि त हेल्प हुनु पर्यो, हामी पनि त इन्भल्भ हुनु पर्यो, हामीले एउटा कम्युनिटी बनाउनु पर्यो होइन। चाहेको त सबजना होला नि देश बनाउनु, तर घरमा बसेर अब हामीले देश बनाउँछौँ भनेर अडिस लाएर देश बन्दैन क्या। हामी सबैजना वी सुड वर्क हार्ड अन इट क्या। हो नि। अब मैले कतिवटा यस्तो कुराहरू मैले पनि सोचिरहेको हुन्छु कि लाइक अहिले ईशाले भनेको जस्तै कि मान्छेहरूले वर्षमा एउटा सुनवाई हुन्छ होइन, अरू कुन चाहिँ सत्ता के होइन, नेपालले कसैले हाम्रो पार्टीले जितेको बेलामा एउटा भाषण हुन्छ, त्यो भाषणमा मात्रै हामीले सुनेको हुन्छौँ क्या हुन्छ नि। त्यो पनि हाम्रो कति नेपाली यङ्स्टर्सले त हेरेको पनि छैन होला ल होइन। अनि मैले एभ्री टाइम अस्ति म सुशान्त प्रधानकोमा पोडकास्टमा गएको थिएँ एन्ड वी ह्याड लाइक एकदम लङ टक, हामी 3 घन्टा हामीले बोलेको छौँ। के बारेमा बोलेको छौँ भन्दाखेरि यही देशमा एउटा राम्रो म्यानेजमेन्ट सिस्टम, एउटा म्यानेजमेन्ट नभएको भएर चाहिँ के भइरहेछ भन्दाखेरि हामी डाउन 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 एभ्री टाइम तल गइरहेछौँ। हामी यसरी माथि चढ्नु पर्ने त कहाँ हो कहाँ, यसरी तल भइरहेछ। जुन चाहिँ नलेज एउटा यङ मान्छेमा हुनुपर्छ, एउटा यङ्स्टर जस्तै लाइक 14-15 वर्षदेखि त्यो मच्योर्ड हुन्छ होला सपोज। हुन त नेपाली गभर्मेन्टले त 18 कि 20 वर्षपछि मात्रै 16 वर्षपछि नागरिकता दिन्छ क्या होइन, तर भन्न खोजेको ल 16 वर्षमा चाहिँ एउटा ह्युमन चाहिँ एउटा यङ हुँदो रहेछ ल, लाइक हुन्छ नि मच्योर्ड हुँदो रहेछ भनौँ न ल। 16 वर्षदेखि एउटा एजसम्म चाहिँ हुन्छ नि हामीलाई मान्छेलाई केही पनि थाहा नै छैन क्या। लाइक अहिले 22 वर्षकै यङलाई सोध न, 22-25 वर्षकै यङस्टरलाई सोध, देशमा के भइरहेछ भन्दाखेरि ही डजन्ट नो एनिथिङ होइन। उसलाई यति मात्रै थाहा छ कि मेरो साथीको भोलि बर्थडे छ, त्यति कुरा मात्रै थाहा छ क्या। भन्न खोजेको ए बाबा जबसम्म हामीले यो कुरा होइन, यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिँदैनौँ कि हाम्रो देशमा कसरी के चिज भइरहेको छ, कसरी देश अगाडि बढ्छ त। सधैँ हजुरबा सधैँ केपी बा उहाँहरूले मात्रै चलाएर देश चल्छ त होइन, कति दिन चलाउनुहुन्छ। लुक एट देयर एज, उहाँहरूको एज हेरौँ हामी। अनि के तपाईँ र हामी 2-3जना मिलेर हामी सबैजना जमात मिलेर चाहिँ एउटा राम्रो काम हामीले गर्न सक्दैनौँ र जहिले पनि त्यो बाटो चाहिँ होइन जहिले पनि खाल्टोको खाल्टै होस्। हामीले गएर एटलिस्ट हाम्रो होइन प्रमुख हाम्रो ओडामा छानिएको मान्छेलाई गएर होइन कसलाई भन्नुपर्छ त्यो कुरा हामीले भन्न सक्दैनौँ, कम्प्लेन गर्न सक्दैनौँ। कसैलाई यङ्स्टर्सलाई त मतलबै छैन यो बारेमा पहिला सुरुमा है, बिकज दे थिङ्क लाइक इट्स नट आवर हेडेक। हाम्रो नि हाम्रो त्यो टाउको दुखाइ नै होइन होइन। अनि गर्नुपर्ने हाम्रो आमा र बुवा हो, आमा बुवा बिचरा बिहान 10 to 5 काम गर्दा गर्दै बिजी हुनुहुन्छ, अनि कतिखेर भ्याउनुहुन्छ। अब रह्यो कुरा देश चलाइरहनु भएको छ हजुरबाहरूले सपोज, अनि त्यहाँबाट कहिले पनि त्यो बाटो खाल्टोको खाल्टै। अस्ति यो पोखराको कुरा गरेको मेरो दिमाग खराब भएको छ क्या। ए बाबा पोखराबाट त्यो भित्र छिर्ने बाटो जब पोखरा स्टार्ट हुन्छ नि, त्यो बाटो कुनै कति किलोमिटरसम्म खाल्टा ढाङराङ ढुङरुङ। अब म मेरो आफ्नो प्राइभेट गाडीमा जाँदा पनि घर्चाङ गुर्चुङ ननस्टप यो भइरहेको हुन्छ ल। ए बाबा होइन गाडीमा बस्दाखेरि त्यस्तो फिल हुन्छ भनेपछि कति वाक्क भएर त्यो मान्छे छिर्दो रहेछ ल, पोखरा पुग्दो रहेछ ल भन त। ए बाबा मान्छे त रिल्याक्समा आफू घुम्न गएको ठाउँ त मजाले रिल्याक्समा पुगोस्, मजा आओस् उसलाई, आहा। अनि यो ताल होइन हेरेर बसोस् मजाले। तपाईँ बुटुलको दाउनेको बाटो पुग्नु भएको छ कि छैन अहिले रिसेन्ट? त्यो बनाइरहेछ क्या है। तपाईँ नारायण घाटदेखि बुटोल पुग्नलाई तपाईँलाई आउनुहोस् 6 घन्टा लाग्छ, 3 घन्टाको बाटो।
उसले फेरि 12 गन्देर 6 मा पुर्याइदियो क्या यसो भयो कि हिजो स्टोनर ट्र्याम्प गएको थियो नि त अस्ति स्टोनर ट्र्याम्प गुल्मी गयो क्या दाइ स्टोनर ट्र्याम्प गुल्मी गयो ए हो र अनि त्यसपछि अनि ऊ हिजो राति 6 बजे बस चढेको नारायण घाटबाट 6, 7, 8, 9 बजे पुग्नु पर्ने हो 10, 11, 12 बजे पुगे क्या हो ए 12 भनेको 6 आवर्स 6 आवर्स अब सोच 6 आवर्समा त यहाँदेखि पुगिन्छ दाइ बुटोल एकेर बुटोलले पुगेर पोखरा पुगिहाल्छ नि माइक्रो भ्यानमा त यस्तो कुदाउँछ होइन उडाउँछ माइक्रो भ्यान त यहाँ त्यही भएर एकचोटि त दाइ होइन म ट्राभल गरिरहेको थिएँ होइन त्यो ड्राइभर यस्तो डेन्जर पऱ्यो कि हाइवेमा होइन ऊ त गाडीको त्यो अगाडिको उसको ड्राइभिङको ढोका खोलेर पुरै टाउको निकालेर गाडी चलाइदिएर भने मलाई डर त्यस्तो डेन्जर साइकलमा स्टन्ट च्याउँदै चलाइदिएर आधा जिउ बाहिर त्यही भएर गाइस त्यस्तो पनि गर्नु हुँदैन है हाम्रो यदि माइक्रो भ्यानको ड्राइभरले हेरिरहनु भएको छ भने चाहिँ प्लिज किन भन्दाखेरि तपाईहरुको हातमा चाहिँ त्यो 15 जनाको लाइफ छ है त्यो लाइफ गइदियो भने चाहिँ त्यो भन्दा ठुलो हैन तपाईको त जाला एट द सेम टाइम तिनीहरु पनि गइदियो भने चाहिँ तिनीहरुको कति जना मान्छे टुहुरा हुन्छन् पनि है म पनि अब यसो आउट अफ भ्याली जाने भनेर मेरो फर्स्ट राइड भइराको छ त्यतिखेर पनि यदि सबै जना हजुरहरुले हेर्नु भएको छ भने बिस्तारै कुदाइदिनु होला फेरि म पनि हैन हैन चेतन दाइले मेमोरियल अफ ओजिकुश भनेर छ त्यस्तो चाहिँ नभन्नु हैन ओजिकुश जोक्स अपार्ट सो बाइ द वे हामीले यो कन्क्लुजन निकाल्न खोजेको कुरा चाहिँ सम्यक हैन सबै चीज सम्यक एकदम सीमितमा भइदियो ठिक्क लेभलमा भइदियो भने चाहिँ बवाल नै हुन्छ क्या लाइक व्हाटएभर चाहे त्यो रक्सी होस् चाहे त्यो गाँजा होस् चाहे त्यो खाना होस् चाहे त्यो एभ्रीडे दाल भात होस् चाहे एउटा बर्गरै होस् राम्ररी टाइममा लिमिटेड खाइयो भने चाहिँ एकदम हैन मान्छे सुख शान्त हुन्छ र त्यही कुरा बेसी भइदियो भने चाहिँ त्यो मान्छे आउट अफ कन्ट्रोल हुन्छ हैन सो दैट सब चीज एकदम लिमिटमा हुनु पर्यो हैन we want to take short break होला हैन एकछिन yeah we just be back after कति जनालाई अल्छी लागेको छ भने प्लिज हात उठाइदिहालौं What's that song? Sorry. What's that रे? Sovin दाइको फेभरेट सङ ए मेरो फेभरेट सङ हो यो नट ओन्ली सविन दाइको दौड प्लानिङमा सुन्नु दाइ पनि के म यहाँ दिमाग लगाइरहेको छु कि छुट्टै काम भएछ तपाईँलाई भनिहाल्छु त चिन्ता नगर्नु न ए हो र एकैचोटि पैसा आउँछ क्या दाइ मलाई त्यो जब 15-20 हजार 30 हजार 40 हजार 50 हजारलाई हिँड्दा गिद्दी भइसक्यो दाइ एकछिनमा सकिन्छ भने दाइ आई गट यु म पागल हुन लागिसकेको छु अब के गर्ने भनेर सोचिरहेको छु हल्का यताउति इन्भेस्टमेन्ट गर्नु नि पैसा आओस् न दाइ आउँछ ट्रु मलाई पनि केही कुरामा इन्भेस्ट गरेर हैन केही गर्न मन लागिरहेछ के अफ कोर्स गर्ने हो हामीले अहिले नै हो गर्ने हैन त्यो के हैन अहिले देखि एकछिन यो फोकस हटाइदिन्छु ल म दाइ मलाई नि देखाउनु है दाइ तपाईँले मलाई चाहिँ छुट्याइदिनु होला फेरि भ्लगमा इच्छा छित्रिनु नै छैन ओजिकुस सबजना ओजिकुसको भ्लग आयो भनेर फेरि त्यहाँनिर होइन सबजना रहिला हुन्छ दिदी दाइ त्यहाँनिर होइन कसम भनेको दाइ दाइ तपाईँले मलाई फलो ब्याक पनि गर्नु भएन चाहिँ इन्स्टाग्राममा मलाई लास्ट चित ओजिकुस 420 मा जस्ट गरिसकेको अवस्था डोन्ट वरी गर्ल्स ल हामी एकदम आछौँ भन्ने एकदम आशमा वी वान वेलकम एभ्रीवन हाम्रो क्याम्पर स्टुडियोमा क्याम्पर पडकास्ट है सो गाइज अघिको हाम्रो सानो कुरा हाम्रो भइरहेको थियो लाइक वी वर टकिङ हैन अनि हामीले कुरा गर्दा गर्दै हामी कहाँ पुग्यौँ सबै बिर्स्यौँ हैन बट देन लेट्स स्टार्ट अगेन अब फेरि सुरु गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क केबाट सुरु गर्दाखेरि बेटर होला त आई थिङ्क यिनीहरूले विड खान नपाएर यिनीहरूको दिमागै चल्यो अरे होइन हामी चाहिँ एकदमै खतरा टपिकमा कुरा गर्नेवाला छौँ होइन त्यसको लागि चाहिँ 2 मिनट्स अलिकति दिमाग चलाउनुको लागि चाहिन्छ होइन म चलाइहाल्छु छिटो कि दाइ यु नो होइन आइडिया चाहिँ म चलाइहाल्छु सो सरी आई वान्ट टु किप गोइङ अन द्याट थिङ है लाइक मैले उसको त पुरा यहाँ लिगलाइज नेपाल यस्तो पनि रहेछ है गाइज लुक हुन चाहिँ अलिक देखिएन होला हामी उस अर्कै फोकसमा छौँ होइन अनि मैले के सोध्न खोजिरहेको थिएँ भन्दाखेरि मैले म्यान र वुमेन देयर इज 2 काइन्ड अफ पिपल हु स्मोक जोइन्ट्स इन नेपाल अहिले खाइ पनि रहेछ सबैले होइन लाइक युर अ गर्ल आम अ म्यान होइन तर तिमीले एउटा आफ्नो ग्रुपमा आफ्नो समाजमा होइन खाँदाखेरि चाहिँ लाइक युआर सेफ टु स्मोक लाइक
मैले भन्न खोजेको यो गर्ल फर्स्टमा अब एउटा केटी मान्छे भइसकेर विड खाँदाखेरि आफूले सेफ फिल गर्छौ तिमी मतलब मान्छेहरूसँग खाइरहेछौ भने ओके दा एक्ज्याक्टली त्यसमा चाहिँ मलाई के फिल लाग्छ भने त्यो मेरो पर्सेप्सन हो होइन मैले सोच्ने मेरो ओपिनियन हो होइन म चाहिँ एउटा ह्युमन बिङ हो क्या होइन एउटा म एउटा ह्युमन बिङ हो होइन अनि जस्तो तपाईँ केटा हुनुहुन्छ म केटी छु वी बोथ आर ह्युमन बिङ होइन अनि त्यसपछि मलाई चाहिँ के लाग्छ यो हाम्रो सोसाइटीले नि यो सबै बनाएको हो नि त किनभने पैसा वर्डहरू यो कसरी छुट्याउने कासा सबै बनाएको मलाई आई डोन्ट फिल लाइक हुन्छ नि मलाई डेन्जर जस्तो चाहिँ लाग्दैन आई फिल भेरी सेफ किनभने मेरो सराउन्डिङ पनि आई लाइक चुज एम होइन अनि एउटा सेफ सराउन्डिङमै खाइरहेको हुन्छु होइन अनि अब एक्लै खाँदा पनि अब सम लाइक मलाई मान्छेहरूले सोध्छ कि लाइक तिमीलाई केटी भएर यस्तो खान लाज लाग्दैन एन्ड आई सिम्पली टेल देम लाइक मलाई अहिले हार्म गरेको छैन मैले कसैलाई हार्म गरेको छैन मलाई अब मेन्टल इलनेस छ लाइक लिटरली नै मलाई मेन्टल इलनेस नै छ क्या तपाईँ एक दिन मलाई ट्राई गर्नु एक दिन विन नखाएको नि हेर्नु यु सी माई एङ्जाइटी लेभल क्या हाई नै हुन्छ क्या मेरो एङ्जाइटी लेभल एकदम एक्सट्रिम हाई हुन्छ म ओभर थिङ्किङ गर्छु अनि मलाई सुसाइड गर्नु मन लाग्ने म कस्तो हुने हुन्छ नि किनभने त्यो विड नखानुभन्दा अगाडि नै मलाई त्यस्तै हुन्छ क्या अनि यो विडले चाहिँ हेल्प गर्छ किनभने मेरो त्यो थट आउने बित्तिकै मैले जब स्मोक गर्छु नि होइन मलाई चाहिँ त्यो हल्का अब लाइक त्यो थटै उडेर जान्छ क्या म के सोचिरहेको छु यस्तो अझै गर्न बाँकी छ अझै क्रिएटिभ छ यत्रो धेरै छ होइन अब लाइक अब आमा बाउको बारेमा भन्दा नि अब मेन त सोच्नु अब हाम्रो अब यस्तै कल्चर छ नि त दाइ आमा बाउको बारेमा सोच्नुपर्ने यो गर्ने त्यो गर्ने तर मेन चाहिँ म मेरो अब पहिला सुरुमा आफू खुसी भएको मेरो सबै सराउन्डिङलाई खुसी गर्न सक्छु होइन अनि त्यस्तो हजुरले क्वेसन गरेकोमा चाहिँ त्यस्तो डेन्जर छैन म सेफ फिल गर्छु होइन तर कुनै पोइन्टमा चाहिँ हल्का भाइब नमिल्दाखेरि चाहिँ हल्का डर लाग्छ किनभने अब लाइक अब म छोरी मान्छे हो होइन तपाईँले भने जस्तो ह्युमन बिङ भए पनि अब हाम्रो त अब सेक्स त डिफ्रेन्ट छ नि त होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब सबैजना अब तपाईँ हामी जस्तो हुँदैन नि त लाइक राम्रो पोजिटिभ सोच्ने बहिनी हो साथी हो भन्ने कोही त अब ब्याड भाइब दे ट्राई टु अब्युज हुन्छ नि अब फ्लड गर्न खोज्छ बाहिर जाऊँ भन्न खोज्छ होइन त्यस्तो हुन्छ अनि त्यतिखेर चाहिँ अब त्यो सराउन्डिङलाई चाहिँ म पहिल्यै एकचोटि थापेपछि इग्नोर गरिदिइहाल्छु किनभने म त्यो ठाउँमा पढ्नु पनि छैन होइन अनि त्यही भएर आफूले मेन्टेन गर्नुपर्ने रहेछ क्या दाइ जे कुरा पनि मेन भन्दाखेरि चाहिँ त्यो नराम्रो राम्रो भन्ने यो सब हामी आफै म्यानकाइन्डले बना जस्तो लाग्यो क्या केही हुँदैन क्या अब जस्तो नराम्रोको ठाउँमा नि ऊ नराम्रो छ भने उसको ठाउँमा ऊ राम्रै छ क्या अनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ अब सो लाइक तिमीलाई चाहिँ त्यही टेबलमा चाहिँ पाँचजना जमात मान्छेहरूले चाहिँ तिमीले विड खाइरहेको छौ र यु फिल सेफ इन विड और यु फिल सेफ इन एल्कोहल लाइक तिमीलाई आई डु फिल सेफ इन विड यु नो किनभने मलाई अल्कोहल खाँदाखेरि चाहिँ कस्तो हुन्छ भने होइन मेरो टोलरेन्सी पावर छैन अल्कोहलमा चाहिँ होइन मलाई त्यो स्मेल पनि मन पर्दैन अनि मान्छेले भन्छ नि एक सिप खाएर कहाँ झ्याप हुन्छ भन्छ नि त तर त्यो खाएपछि मलाई एकदम ब्याड ट्रिप हान्न थाल्छ क्या दाइ अनि त्यसपछि आई ट्राई टु क्वारल विथ एभ्री वान होइन अनि त्यसपछि मलाई बढी बोल्नु मन लाग्ने एग्रेसिभ त्यो हुने एउटा हुन्छ जोस निकाल्ने अब मलाई कन्सियस हुँदैन म जे गरे नि बाल हुँदैन आफूलाई अब हुन्छ नि त हुँदैन नि त अनि अब स्थिरमै हुँदैन आफू अनि के गर्ने त्यो इगो प्रब्लमहरु निस्किन्छ यताउता है स्मोक गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा लेट इट बी जस्तो हुन्छ नि त अब सबैजना आफ्नोमा छ सबैजनाको आफ्नो लाइफ हुन्छ होइन सबैजना आफ्नो एउटा गोल्सहरू छ एम्बिसन्सहरू लिएर हिँडेको छ होइन मलाई मेरो दुःख ठुलो लाग्छ उसलाई उसको दुःख ठुलो लाग्छ होइन अनि त्यो त्यस्तो टाइपको नेक्स्ट लेभलको कुराहरू चाहिँ मलाई विडले दिन्छ क्या दाइ इभन म पिरियड हुन्छु नि दाइ होइन पिरियड भएको बेलामा तिमी त फिमेल हो एकदम क्राम्प हुन्छ क्या दाइ तपाईँ होइन तपाईँ दुख्छ भन्ने मात्रै भन्ने हुन्छ नि तर होइन त्यो एक्सट्रिम नै हुन्छ कि दाइ त्यो होइन हामीलाई थाहा हुन्छ एकदम रुन मन लाग्छ चिच्चाउनु मन त्यो टाइममा नि मैले जब स्मोक गर्छु यदि स्मोकले नै भएन भने अब केमा अब इडिबल्सहरूमा मिसाएर खायो भने चाहिँ एकदम निको हुन्छ क्या त्यो एकदम रिल्याक्स हुन्छ अनि चाहिँ आफूलाई पनि हल्का काम हुन्छ मुड स्विङ भइरहेको हुन्छ त्यस्तो बेलामा होइन मुड पनि ब्यालेन्स गरेर लिएर हुन्छ त्यस्तो हुन्छ क्या एक्चुअली उसले ठ्याक्कै इसाले भन्दाखेरि लाइक I grew up with my two sisters होइन मेरो अब दुईजना बहिनी भएपछि होइन मन्थमा उनीहरू मेन्स हुन्थ्यो सो एभ्री टाइम आई ह्याड टु फेस लाइक तिनीहरूको बर्डन तिनीहरूको फेसको प्रब्लम चाहिँ मैले फेस गरिरहनु पर्थ्यो सो आई क्यान रिलेट अलिकति क्या एटलिस्ट होइन अनि तर त्यसलाई चाहिँ अब विडले साँच्ची नै निको होइन एउटा हुन्छ नि पेन किलरको पनि काम गर्न सक्छ होइन अनि रादर लाइक ईशाको भनाइको अर्थ चाहिँ यदि एउटै त्यही 5 जना 6 जना मान्छे ग्रुपमा बसिरहँदाखेरि
एल्कोहल मा उसले सेफ गर्दैन। हजुर कसको टी? मैले अघि खाइसकेँ त। भाउजूलाई देऊ, भाउजूलाई। जस्तै एउटै टेबलमा हामी 5 जना एल्कोहल खाएर बस्नुभन्दा चाहिँ विड खाएर बस्दाखेरि चाहिँ सी इज मोर सेफ है। उसको तिमीले भन्न खोजेको चाहिँ होइन, इभन आई थिङ्क सो। किनभने गर्ल्सहरूलाई चाहिँ एल्कोहलको जमातमा बसेर खाना चाहिँ अलि रिस्क नै हुन्छ, डेन्जर नै हुन्छ, बिकज एल्कोहलसँग चाहिँ वी कान्ट ट्रस्ट होइन। एउटा चाहिँ इगो प्रब्लम हुन्छ मान्छेमा, अनि त्यो त्यत्तिकै पनि एउटा त्यो ग्रुप नै यदि हाँसी खुसीले रमाइलो गरेर खाइरहेछ भने पनि एकछिनमा चाहिँ रिसमा परिणत हुन्छ त्यो ग्रुप है। हामीले एल्कोहलले एभ्री टाइम यो फेस गरेकै छौँ, मैले गरेकै छु पार्टीहरूमा। एभ्री टाइम whenever I होइन गो टु अटेन्ड अ पार्टी, मलाई सेम यो प्रब्लम भइरहेको हुन्छ। पहिला चाहिँ हाँसो खेलीबाट स्टार्ट हुन्छ, एन्ड देन पछि कि रुने हुन्छ, कि रिसाउने हुन्छ, कि म मारिदिन्छु, झगडा गर्ने हुन्छ है। ब्लन्डर हुन्छ त्यो ठाउँ भनौँ न। तर when you go with a weed, like त्यो हुने चान्सै छैन क्या। बरु त्यसमा instead of being like हुन्छ नि aggressive, you will be calm, you will be होइन एकदम लोयल। अनि इभन मलाई पनि यस्तो लाग्छ कि छोरी मान्छेहरू चाहिँ दे आर भेरी सेफ विथ अ होइन स्टोनर, मतलब विड स्मोक गर्दाखेरि चाहिँ दे आर भेरी सेफ होइन देन एल्कोहलिक स्पेस भन्दा चाहिँ। यो मलाई भन्नु पनि मन लागिरहेको थियो, किनभने मान्छेहरूले चाहिँ एल्कोहल खाँदाखेरि चाहिँ कोही केटी मान्छे पनि हामीसँग बसिरहेको त्यति देख्दैनौँ पनि हामी है, किनभने उनीहरू बरु they are not safe there. We get scared to we के गर्दिने हो कि यिनीहरू कन्सियस छैन ला, हामीलाई रेप सेप नै गरिदिने हो कि मिसबिहेभ गरिदिने हो कि ह्यारेस गरिदिने हो कि जे पाइदै भनिदिने हो कि किडन्याप गरिदिने हो कि होइन। बिकज अहिले हाम्रो जुन चाहिँ अहिले यो सबै कुरा चाहिँ माइन्ड वाइज हुनुको कुरा हो नि त होइन। अब तिमी र म यति धेरै मिलनसार फ्रेन्डसिप छ कि तिमीले चाहिँ यसले त मलाई केही पनि नगर्ला, म यसको अगाडि ढुक्क ड्रिङ्क खाइदिन्छु भनेर भन्लाउ पनि, तर उसको साथीको अगाडि चाहिँ यु कान्ट ड्रिङ्क होइन। सो द्याट हामीले त्यो एउटा राख्नु पनि पर्छ स्पेस चाहिँ, किन भन्दाखेरि हाम्रो धेरै कुराहरू होइन एल्कोहलले गर्दा बिग्रेको पनि छ। बट आइ एम नट लाइक गिभिङ एनी है, मैले चाहिँ यहाँनिर एल्कोहल नराम्रो हो होइन, यो खाऊ त्यो खाऊ कम्पेयर गर्न खोजेकै होइन। मैले त्यो खाइसकेपछिको स्टेट अफ माइन्ड भनेको बिइङ चाहिँ कस्तो हुन्छ मात्रै भन्न खोजेको। अनि मैले अर्को कुरा पनि थप्न चाहेँ है। अब जस्तो लाइक सी सेड अर्ली द्याट लाइक हुन्छ नि अब उसलाई पनि चाक सानो, अब लाइक उसको पटलक सानो छ, सी इज भेरी थिन होइन। त्यो मसँग पनि हुन्छ क्या दाइ होइन, म पनि खान्छु अनि देशे लाइक यु आर भेरी थिन हुन्छ नि होइन। अब जज गरिदिइहाल्छ नि त मान्छे, किनभने म गाँजा खाएर चाहिँ थिन भएको भन्छ क्या। यो चाहिँ एकदम रङ कन्सेप्सन हो कि दाइ एकदम। किनभने होइन तिमीले भने टाइममा खाना नखाएर पनि यु डोन्ट गेट थिन क्या। किनभने धेरै मान्छेहरू छ टाइममा नखाएर नि दे आर लाइक ओबेसिटी भएर एकदम मोटाइरहेको मान्छेहरू छ क्या। दे जस्ट लिटल फुड के हुन्छ भन्दाखेरि होइन वी आर लाइक मेन्टली इल के, हामीले धेरै सोचिरहेछौँ क्या, हामीलाई धेरै तनावहरू छ होइन। अनि त्यसपछि अनि अब त्यसले गर्दा नि यो हाम्रो धेरै सोच्दाखेरि पनि हाम्रो वेट लस हुँदो रहेछ क्या। हामीले रेगुलर डाइट खाँदा पनि हामीलाई धेरै टेन्सन भयो भने हाम्रो वेट वात्तै लस हुँदो रहेछ क्या। त्यो कस्तो भन्दा चाहिने भन्दा हामीले बडी नै त्यो सोचेर ओभर रियाक्टै भइदिन्छ कि दिमाग। तपाईँ त वेट खाएको मान्छेहरू कत्रो मोटो मोटो देख्नु भएको छैन तपाईँले, दे डु एभ्रिथिङ होइन। कोही जिम जान्छ फिट भएर हुन्छ, बाइसेप ट्राइसेप देखेको पनि छ। तर यस्तो हुन्छ कि मान्छेले त्यो बुझ्नु पर्यो कि लाइक मेबी सी इज गोइङ थ्रु समथिङ होइन, उसलाई के भइरहेछ कि होइन। अब हुन्छ नि अब के अरे साइकेट्रिस्टका लगेर काउन्सिलिङ गर्ने हो कि होइन। अब उसलाई साथी फ्रेन्डसिप सर्कलबाट उसलाई हामीले मोटिभेट गरेर उसलाई ह्याप्पी फिल गराउने हो कि कम्फर्टेबल फिल गराउने हो कि होइन। अब उसलाई के कुरामा अब अल्झिरहेछ भने उसलाई त्यसको सल्युसन निकाल्ने, सँगै बसेर हामी अब त्यो कुराको हुन्छ नि अब सल्युसन निकालेर ऊ गर्ने, उसलाई सपोर्ट गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ मान्छे आफै ठिक हुँदो रहेछ क्या। वी जस्ट ब्लेम एभ्रिथिङ for weed because they don't like weed के it's an stigma, so we need to stop the stigma के दाइ होइन। अनि समाजमा यो कुरा पनि भनेर फैलाइयो कि यो चाहिँ ड्रग हो भनेर फैलाइयो, तर मान्छेलाई यो कुरा आज म भनिदिन पनि चाहन्छु एल्कोहल पनि एउटा ड्रग हो, तर दे से लाइक इट्स भेरी ओल्ड काइन्ड अफ ड्रग, जुन ड्रग चाहिँ समाजमा लिगलाइज गरियो, त्यति मात्रै फरक हो केटा हो केडी हो होइन। भन्न खोजेको
अल्कोहल पनि एउटा ड्रग नै हो क्या एकछिन एउटा होइन अघि नै हामीले कुरा गरिसक्यौँ मान्छे कस्तो स्टेट अफ बिङमा आउँछ ड्रग खाएर मतलब अल्कोहल खाएर भन्न खोजेको त्यसले पनि मान्छेलाई मताउने नै हो विडले पनि मताउँछ तर विडले इनर मताउँछ होला भने होइन यसले अल्कोहलले चाहिँ एकछिन आउटर मताइदिन्छ समाजमा नै बोरिङ गर्ने खालको बनाइदिन्छ होइन हामीले कति होइन पार्टी जाँदा देखेको पनि छौँ सो द्याट हुन त धेरै मात्रामा लियो भने त्यही अल्कोहल पनि दबाई हुनसक्छ मान्छेलाई होइन राति सुत्न सक्ने एउटा सुत्न सक्दैन भने एउटा सुत्न सक्छ एउटा मान्छे अर अल्कोहल खाएर एउटा राम्रो गफ गरियो भने मान्छे एउटा अर्कै अनदर लेभलमा नि पुग्छ बिजनेस डिलहरू हुँदाखेरि नै विस्की खाइन्छ अलिकति होइन फ्रेन्चहरूले त आफ्नो खाना खाने टेबलमा वाइनै राखेको हुन्छ इभन अब घरमातिर पनि भन्छ नि जाडो महिना रुगा खुकी लाग्यो भने एक प्याक रम भनिहालेर खायो भने निको हुन्छ त्यो वर्क गर्छ क्या सबै कुरा तर यस्तो हामीले मिसयुज गरिरहेको छ कि हामी नै हो क्या मिसयुज गर्ने हामी नै रहेछौँ क्या सबै कुरा वास्तवमा बिकज हामीले नै आफूलाई कन्ट्रोलमा राख्न नसकेपछि नै यो सबै कुराहरू भयो क्या अरू केही पनि होइन होइन त्यही दबाई पनि त धेरै खाइयो भने पोइजन हुन्छ नि बिख हुन्छ नि होइन र होइन एउटा के त्यही पेन किलर मिन्स हुँदाखेरि खाने दबाई नै खाएर मान्छेहरू पुरा ट्रिपमा बसिरहेको हुन्छ नि एउटा कुरा भनौँ यदि होइन क्यानाबिस लिगल भयो भने तपाईँ मेडिकल त धेरै निस्किन्छ नि त दबाईहरू त्यसपछि फार्मेसी सबै बन्द हुन्छ पैसा कहाँबाट आउँछ भन्नु त फार्मेसीहरूको लागि अनि लिगल हुन दिन्छ त नि पैसै बन्द हुन्छ दाइ विडले सबै क्योर गरेर छ अनि विडको सब दबाईहरू निस्किन्छ नि यहाँको ड्रग कम्पनीहरू के गर्छ कहाँबाट पैसा आउँछ बन्द हुँदैन फार्मेसीहरू सबैजना त्यो त बिजनेस हो दाइ कति कुराको चलिरहेछ भने घर इँटाले बनाइरहेछ हेमक्रेट बन्छ ब्लक बन्छ गाजाको बोटको घर बनाउन सुरु भइसकेको छ साउन्ड प्रुफ हुन्छ त्यसको माथि तपाईँलाई जाडोमा होइन तातो बनाउँछ गर्मीमा चिसो बनाउँछ फायर रेसिस्टेन्ट तपाईँको कति डिग्रीसम्मको तातोले पनि तपाईँको घर जल्दैन क्या ईशाले पुरा स्टडी गरेर रहेछ है बल्ल बल्ल थाहा भयो ल तपाईँले हेम कमिसन अफ इन्डिया 19 कतिको हेर्नु होइन त्यसमा देखिन्छ बच्चाहरूलाई धरिदिएर होइन तपाईँको एउटा कुन चाहिँ कन्ट्रीमा हो आई डोन्ट रिमेम्बर मैले धेरै पढ्दा त्यो बिर्सेँ होइन कुन चाहिँ कन्ट्रीमा एउटा बच्चालाई सिजर रहेछ क्या त एकदमै एक्सट्रिम सिजर क्या 5 मिनटमा सिजर हुन्छ त्यसलाई चाहिँ मिर्गी भन्छ तपाईँहरूलाई थाहा छैन भने अनि त्यो मोजा सुँगाउने चलन छ नि त्यो चाहिँ मिर्गी हो अनि उसलाई चाहिँ क्यानाबिसको सिबिडी ओइल चाहिने नै क्या उसलाई निको हुन त्यो सिजर नहुनको लागि अनि त्यसपछि त्यसको लागि चाहिँ के गर्यो भन्दाखेरि अब सोच्नु न त्यो बच्चा 24 घन्टासम्म पुरै सिजर भएर बसिरहेको छ क्यामेराहरू लाइभ छ क्या अब त्यो बच्चालाई उ गर्न लागि क्यानाबिस ओइल ब्यान भएर होइन अनि त्यसपछि अनि त्यो सरकारले त्यहाँ गभर्मेन्टले हेर्न नसकेर यसलाई त दबाई ल्याएर प्रोभाइड गर्दै भनेर त्यो क्यानाबिस ओइल खाने बित्तिकै त्यसलाई कम भयो क्या अब सोच्नु मान्छे तेल खाने हो तेल त्यो एक ड्रप मात्रै त्यो मिसाएर अब केमा उ गरेर खाने हो कि दाइ उनीहरूले अब त्यो अब डक्टरले कसरी युज गर्छ तपाईँले अब ओरली गर्ने कि कसरी गर्ने हुन्छ नि त्यसरी नै दिइरहेको हुन्छ सिबिडी ओइल तर सिबिडी चाहिँ जसरी खाए पनि हुन्छ होइन दाइ अब ओइलै तपाईँले ड्रप मात्रै युज गरे पनि हुन्छ केमा उ गरेर खाए हुन्छ ट्याब सानो चक्कीहरूमा जस्तो हाम्रो ट्याबहरू हुन्छ नि एन्टिबायोटिकको त्यस्तोमा नि ओइलहरू पाइरहेको हुन्छ गमी बियर्सहरू पाइरहेको हुन्छ पाउँछ मजाले तर अलिक एक्सपेन्सिभ लिन्छ अनि यतातिर पाउँछ राम्रो हुन्छ कि त एकदमै धेरै फाइदामानहरू छ है मान्छेले के गरिरहेछ तर यति हो हाम्रो मिसकन्सेप्ट छ अनि हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैन सबैजना हामी घर बस्दै इलिगलाइज हुन्छ हामीले यसरी गर्नुपर्ने उसरी गर्नुपर्ने भइरहेछ हामी सबैजना चाहिँ ग्राउन्डमा आएर हामीले इम्प्लिमेन्ट गर्न सकिरहेको छैन कि त मेन कुरा भनेको त्यही हो आइडिया त होइन सरी यस्तो छ अब यो हाम्रो एकचोटि कुरा उठ्यो द्याट वी सुड लिगलाइज विड भनेर तर अब त्यो कुरा कति लेभलसम्म अगाडि बढ्यो भन्ने त्यो तिनीहरूलाई नै थाहा होला होइन अब ईशा चाहिँ उसले भनिसक्यो कि ऊ विड लिगलको बारेमा लागिरहेछ होइन देयर इज लाइक सो मेनी दाईहरू ठुल्ठुलो सिनियर दाईहरू लागिरहनु भएको छ अनि कति हाम्रो मन्त्रीहरूले पनि सपोर्ट गरिरहनु भएको छ है अनि उहाँहरूले चाहिँ हाम्रो देशको साँच्चै नै उन्नति हुन्छ यो चिजले भनेर भनेपछि चाहिँ सबैले बुझेर चाहिँ इभन डक्टरहरू पनि अगाडि लागिरहेका छन् हैन पुलिस इन्स्पेक्टरहरू पनि के दाइ देशले लाइक हुन्छ नि हामीले अब हेर्नु यसरी किनभने कानुनको कुराहरू हैन अब हामीले यसरी बोल्न मिल्दैन हामी फुल सपोर्ट छौं यसमा यो राम्रो हो भनेर हामीलाई थाहा छ तर हाम्रो अब माथिकोबाट नि पावर आउँछ त्यही भएर हामीले भन्न मिल्दैन सबैजना सपोर्ट छ के तर यो मेन जुन माथिको मान्छेहरू छ नि यो नेताहरू घुसखोरहरू यिनीहरू बकवास मान्छे यिनीहरूले
गर्दाखेरि भइरहेछ प्रब्लम भइरहेछ किनभने पैसा त सबै उनीहरूलाई आइरहेछ गाँजा त्यत्रो फायरिङ भइरहेछ बाहिर गइरहेछ बेचिरहेछ त्यसको ट्याक्स त आउँछ नि पक्कै सरकारलाई पनि यति हावातालमा त यत्रो हिम्मतले त तिनीहरूले त्यत्रो ठुलो फ्याक्ट्री त खोल्दैन नि गाँजाको बोरा बोरा राख्नलाई यार दाइ वेयर हाउस सोच्नु न अलिकति यत्रो कहाँबाट आउँछ कुकिङ पेपर एलएसटी सबै कहाँबाट आउँछ दाइ कहाँबाट आउँछ सोच्नु न यो कहाँबाट आउँछ क्या यिनीहरू यु मिन लाइक यदि गभर्मेन्टको मान्छे मिलेको छैन भने यस्तो हेलो को मान्छे ए एकैछिन ए ऊ आयो होला त्यो दिदी के रे ल के बारेमा बोले बिर्सिए लाइक अनि त्यही हो है फार्मेसीहरू लाइक अब आई मिन अब बाहिर भइरहेछ अब गभर्मेन्टले पनि अब युज गरिरहेछ हामीलाई हामी अलिकति हुन्छ नि भ्रममा छौँ होइन त्यो चाहिँ अब हामीले अब आफ्नो अन्तरात्मालाई बुझेर चाहिँ हामी वाट्स रियालिटी भनेर चाहिँ हामी हिँड्नुपर्छ होइन मेन कुरा भने एज यु नो चेतन दाई इज भेरी गुड इन्फ्लुएन्सर उहाँलाई कति कुराहरू इन्फ्लुएन्स गरिराख्नु भएको छ होइन उहाँबाट कति इन्फ्लुएन्स भइराख्नु भएको छ लाइक इज डुइङ अ भेरी गुड जब होइन इभन मलाई धरि अब भनौँ न मलाई धरि अपर्च्युनिटी दिएर दाइले यु क्यान डु भनेर आज मलाई यो ठाउँमा पनि लिएर आएर दाइले उ गरिराख्नु भएको छ सबैजनाको हात चाहिँ आम भेरी ब्लेस्डफुल होइन यस्तो राम्रो राम्रो मान्छे भेटिरहेको छ आई नो यु विल डु मच मोर गुड इन अपकमिङ डेज होइन एकदमै एन्ड वी आर प्लानिङ भेरी गुड अनि चेतन दाई चाहिँ फेरि अब छिटोभन्दा छिटो अर्को नेक्स्ट लेभलमा पुगेको सबैजनाले देख्न सक्नुहुन्छ एन्ड देन वी अल विल सेलिब्रेट टुगेदर सही भने तर यो विदाउट होइन यु गाइज लाइक इट्स नट पोसिबल होइन तिमीहरू नै मेरो साथमा छौ तपाईँहरू नै मेरो साथमा हुनुहुन्छ भने मात्रै यो कुरा होइन बृहत रूपमा अगाडि जाने हो एन्ड देन मैले अर्को के पनि कुरा गर्न खोजिरहेको थिएँ भन्दाखेरि चाहिँ अहिले चाहिँ लाइक नेपालमा हामीलाई थाहा भइसक्यो कि खाने मान्छे यति छ भनेर त पुलिसहरूलाई पनि थाहा भइसक्यो होला गभर्मेन्टको मान्छेलाई पनि थाहा भइसक्यो होला कतिवटा घरमा पनि थाहा भइसक्यो होला आमा बुवालाई कि हाम्रो छोराछोरीले खान्छन् खाँदैनन् भन्ने कुरा आजकल त छोराछोरीहरू घरमै बङसङ राखेर आमा बाउको गाडी बस्तिर खान्छन् तर मैले भन्न खोजेको यो चाहिँ अहिले हामीले लिएर आउनु पर्दाखेरि जहिले पनि लुकी छिपी चोरी गरेर लिएर आउनु परिरहेको छ अभियसली पैसा तिर्दाखेरि पनि लुकी छिपी चोरी मतलब गरेर त्यसरी ल्याइरहनु परिरहेछ सो भन्न खोजेको हामीले नचाहँदै पनि यसलाई यो ड्रगै हो कि क्या हो भन्दै अथवा हुन्छ नि एउटा सेम लाज लाग्दो तरिकाले हुन्छ नि मुख छोपेर ल्याउनु परिरहेछ क्या भन्न खोजेको यदि सबैलाई थाहा भइसकेको छ भने वाइ नट एउटा मान्छेले यति मात्रै पाओस् न त सपोज ईशाले खान्छ भने ईशाले चाहिँ एउटा चुरोट मात्रै पाओस् होइन मैले खान्छु भने मेरो अथवा मलाई चाहिँ डक्टरले नै नापिदियोस् कि यसलाई चाहिँ यति भइ पुग्छ भनेर अर्कोले त्यति नै खाओस् यदि यो सबै गर्ने पोसिबिलिटी छ कि छैन त ईशा छ दाइ हामीले सबै प्लानिङ गरिरहेछौँ होइन हाम्रो अर्गनाइजेसन हाम्रो संस्थाबाट पनि सङ्गठन भइसकेपछि हामीले यो सबै कुराहरूको व्यवस्था मिलाइरहेछौँ होइन अब यस्तो हुन्छ नि त दाइ विड मात्रै लिगल भएर हुन्न नि त के गर्ने त्यसपछि हुन्छ नि त मान्छेले अब हार्भेस्ट गर्न थाल्छ कहाँ दिने कसलाई दिने कसले किन्छ होइन अब सधैँभरि 500,000 रुपियाँको अब केटाहरू हन्टिङ जाँदै सबै स्कोर गर्दै त पुग्दैन होइन त्यसको लागि चाहिँ हामीले होइन अब गभर्मेन्टसँग त्यसको लागि कुरा गरेका छौँ एउटा पोइन्ट हुनु पऱ्यो क्या डिस्ट्रिब्युसन पोइन्ट हुनु पऱ्यो क्या अब सबैजना बसेर चाहिँ हामीले लाइक त्यो ठाउँमा जाने उनीहरूले उ गर्छ त्यो अनुसारको हामीलाई अब लाइक पैसा दिन्छ हाम्रो चाहिँ एउटा उनीहरूले कलेक्सन पोइन्ट होस् क्या डिस्ट्रिब्युसन पोइन्ट होस् क्या त्यहाँ गएर चाहिँ हामीले तोपर दिने क्वालिटी अनुसारको हाम्रो कम्पनीहरू हुन्छ ब्रान्डहरू हुन्छ उनीहरूले चाहिँ डिस्ट्रिब्युट गर्छ क्या बिस्तारै जाँदाखेरि त अब मान्छेहरूलाई थाहा हुन्छ सबैलाई थाहा छ नेपालको नम्बर 1 प्रख्यात गाँजा यो वर्ल्डको नै नेपाल हो भनेर नेपालको सबैभन्दा डेन्जर गाँजा नेपालको हुँदा वर्ल्डको सबैभन्दा पपुलर गाँजा भनेको जसमा चाहिँ के पाउँछ नेपालको यो हाम्रो यस्तो हो क्या हाम्रो नेपालको वेदरै खतरा छ कि त्यहाँ होइन टिएचसी सिबिडी दुईटै हाई भएको लेभल सिबिडी भन्छ हैन यो हाम्रो क्यानेबिज नै खतरा क्यानेबिज हो क्या नेपालको टप 1 मा पर्ने क्यानेबिज हो त्यो चाहिँ मलाई थाहा छैन त्यही भएर त बन्द छ क्या इफ यो लिगलाइज भयो भने हाम्रो जस्तो धनी देश कुनै पनि हुँदैन क्या दाइ युएस अस्ट्रेलिया सबलाई फ्लप हान्दिन्छ किनभने हाम्रो अरूले हामीलाई स्टप गरेको छ है युएसले स्टप गरेर हो किनभने यस्तो भएको क्या हिपिजहरू आयो अब त्यहाँ त खाली भयो नि त सबैजना यहाँ आउने अब खाने जय सम्भव भने तपाईँले हरे कृष्ण हरे राम भन्ने त्यो मुभिज हेर्नु भएको छ कि छैन हरे कृष्ण हरे राम भने दुनिया ने हमको दिया क्या हो त्यसमा पनि त देख्नु भने त्यो हेर्नु त एकचोटि सबै काठमाडौँको सुटिङ हिपी एरिया इराहरूको देखाएको छ कसरी हिपीहरू हुन्थ्यो त्यहाँनिर कसरी खान्थ्यो के हुन्थ्यो सब देखाएको छ क्या यु मिन लाइक
त्यो सबै हिपिजहरू त्यो सबै फरेन मान्छेहरू चाहिँ यहाँ देशमा आएको भएर चाहिँ उनीहरू अब त्यहाँको जेलेसी पनि भएर जनता भएन पैसाले नै यहाँ आउने नेपालमा उनीहरूको त्यति पैसाले यहाँ चिर हान्न पुग्थ्यो मर्सिडिज चढ्यो तँ हान्यो हिँड्यो घुम्यो अब त्यस्तो जिन्दगी थियो नि त अन्त गभर्मेन्टले चाहिँ त्यहाँको जनताहरू कम भयो अब हिपी बन्यो यता आयो भनेर चाहिँ उनीहरूले अब जस पैसा दिएर नेपाललाई चाहिँ वर्षै के अरे पैसा दिएर रोकेर राखेको छ भयो तर युएसमा चाहिँ लिगल छ फेरि भन्छ कत्रो ठुलो गेम होला युएसमा चाहिँ लिगल छ तर युएसमा भन्दा नि कतिवटा ठाउँमा चाहिँ जस्तै हामीले फ्रान्सको एउटा कुन ठाउँ एम्स्टरड्याममा छ कुन कुन ठाउँमाहरू छ होइन लन्डनमा पनि अहिले छ सबै कति ठाउँमा दाइ अहिले लिगल छ होइन हामी मात्रै हो क्या हामी यसरी बजाए जाउँ होइन ब्रो लिगल हुन्छ भोलि है So guys, I think like हामीले जति पनि कुराहरू गर्न खोज्यौँ होइन यसको कुनै पनि तात्पर्य चाहिँ तपाईँ सिक्नुहोस् तपाईँ आजदेखि खानुहोस् तपाईँ नखानुहोस् यो केही पनि भन्न खोजेको होइन हामीले जे यथार्थ कुरा छ त्यो मात्रै लिएर आइदिएको हो नाउ यो मैले यो बहिनीहरूलाई त्यतिकै यहाँ लिएर आएन है कडा हो यो यिनीहरूसँग खतरा ट्यालेन्ट छ अनि अर्को खतरा ट्यालेन्ट चाहिँ के भन्दाखेरि दे क्यान सिङ है ईशाको आफ्नो गीत छ रुबीको आफ्नो गीत छ अनि म चाहिँ म्युजिक प्रड्युसर हो त्यही भएको भएर चाहिँ अब वेआर वर्किङ टुगेदर एकदम छिटै हामी म्युजिकमा काम गरिरहेको छौँ अनि हाम्रो यहाँबाट हाम्रो क्याम्पस स्टुडियोबाट छिटै गीत पनि निस्किँदैछ अनि ईशा इफ यु डोन्ट माइन्ड लाइक तिम्रो त्यो अलिकति मात्रै भए पनि सुनाइदिन मिल्छ आई विल प्ले अलिकति तिम्रो ऱ्याप मेरो ऱ्याप लेखेको छ लेखेको हल्का मात्रै सुनाउँछ दाइ ल यो म्युजिक कसैको नि आफै बनाएको बिट हो सिट भाइले नयाँ बिट हो यसमा अब ड्रप स्रप हाल्नु छ बबाल ल यु क्यान प्ले कपिराइट इस्यु हुँदैन ल यो आफ्नै गीत हो यो अस्ति भर्खर बनाएको बिट हो यो म्युजिक चाहिँ अलिक टाढा राखौँ ल सो द्याट ल कसरी गाउने होला यार के अलिकति लाज लाग्छ दाइ छ जिम्मेवारी एकाडेमिक मेमोमा लाइक सुपरसोनिक जेटसम्म मात्रै गर्छु क्या म ल है यो यहीँ बसोस् होइन अनि म यसरी नै खिचिदिन्छु ल सो द्याट अलिकति भोइस नजिक हुन्छ नि त ल दाइ कस्तो कमेडी साउन्ड गर्यो भने के गर्ने केही फरक पर्दैन डोन्ट वरी म त्यो राम्रो छैन भने म काटिदिइहाल्छु सो गाइस तपाईँहरूले चाहिँ लाइक हुन्छ नि अब ईशा इज गोइङ टु बी अ सिङ्गर सुन बिकज होइन सी इज डुइङ लाइक सङ्ग्सहरू उसको आफ्नो निस्किँदैछ सो ऊ चाहिँ हाम्रो विड लिगलाइज गरौँ भन्ने उसमा मात्रै होइन कि होइन सी इज अ सिङ्गर अल्सो लाइक हुन्छ नि अब आर्टिस्ट नै हो त सो तपाईँहरूले माया चाहिँ सबलाई गरिदिनु पर्यो उसलाई हेलीलाई उसको चाहिँ हेली छ के हो तिम्रो इन्स्टाग्राम अकाउन्ट भनिदेऊ त मिस हेल HELE होइन HELLE मिस हेली छ अनि उसको चाहिँ एउटा फोटो छ अनि उसको चाहिँ ईशा नो ओजी कुश 420 छ है अनि तपाईँहरूले चाहिँ यसरी फलो गरेर एकअर्कालाई सपोर्ट गर्न सक्नुहुन्छ यु नो लाइक नरिसाउनु पनि कि उसले सबैलाई फलो ब्याक गरेर साध्य पनि हुँदैन बिकज होइन उसले आफ्नो एउटा लिमिटेड टाइमसम्म मात्रै आफ्नो चेक गर्न सक्छ त्यसपछि नगर्न पनि सक्ला तर अभियसली तपाईँहरू उसको गीतको फ्यान भएपछि होइन तपाईँहरूले सपोर्ट गर्नुहुन्छ एउटा आर्टिस्टलाई अनि एउटा आर्टिस्ट कसरी ग्रो हुन्छ भन्दाखेरि तपाईँहरूकै मायाले गर्दाखेरि ग्रो हुन्छ होइन सो त्यति चाहिँ प्लिज नहिचकिचाइकन के अरे लाइक गरिदिनु सपोर्ट गरिदिनु फलो गरिदिनु अनि मलाई पनि गरिदिनु मेरो इन्स्टाग्राम अकाउन्टमा एभ्रिडे मान्छेहरू गइरहेको छ होइन अनि मलाई कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले गरेको मेहनत भनेकै आफ्नो फ्यामिली होइन हो अनि यो फ्यामिलीले नै छोडेर जाँदाखेरि चाहिँ म आफूलाई नै टुक्रो भएको मलाई फिल भइरहेछ सो प्लिज सपोर्ट गरौँ आर्टिस्टलाई अगाडि बढ्नको निम्ति होइन अनि त्यही हो हामीले कति ठाउँमा चाहिँ रिप्लाई गर्न पाउँदैनौँ होला बिकज सबैजनाले होइन आफ्नो टाइम निकाल्न गाह्रो हुन्छ एन्ड त्यही हो अब चाहिँ उसले पनि चेक गरिदिन्छ मेरो बिस्तारै होइन सो द्याट हाम्रो हुँदै जान्छ बवाल हुन्छ सो तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो युट्युबमा अपलोड हुँदैछ हामीलाई सजेस्ट गर्नु होला होइन अनि भन्नु होला हामीले यो विडको बारेमा कुरा गरेको तपाईँहरूलाई कस्तो लाग्यो सजेसन्सहरू दिनु होला अरू तपाईँहरूलाई कतिवटा कुरा थाहा छ भने यु क्यान कमेन्ट डाउन बिलो कतिवटा कुराहरू चाहिँ होइन सोद्धा पनि हुन्छ ईशाले चाहिँ सी इज एन्सरिङ लाइक उसले होइन एन्सर गर्छै गर्दैन अनि यदि हजुरहरूलाई लाइक के नयाँ हामीहरूले यस्तो गरे हुन्थ्यो हामीलाई अब यस्तो गरेको हेर्न मन छ भन्यो भने त्यो आइडियाहरू पनि ड्रप गरिदिँदा हुन्छ विल ट्राई आवर बेस्ट टु मेक यु लाइक ह्याप्पी इन्टरटेन अफकोर्स हाम्रो होइन हाम्रो कन्टेन्टबाट चाहिँ तपाईँहरू ह्याप्पी
Yeah, of course. होइन हुनु नै हामीलाई हेर्नु हो यदि हुनु भइदिनु भएन भने हामीलाई कन्टेन्ट बनाएको महत्त्व नै भएन होइन सो द्याट त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ अस चेतन भ्लगमा अनि सुन वी विल बी हियर हामीले हुन त हेलीसँग धेरै कुरा गरेन किन भन्दाखेरि अब मतलब त्यो हाम्रो समय पनि लिमिटेड भयो अनि उसको दिदी पनि बाहिर आइरहेछ अरे क्या भेट्नलाई सो सी निड्स टु गो त्यही भएको भएर अहिले चाहिँ हामीले यति नै गर्छौँ सो विल सी यु सुन इन अनदर पोडकास्टमा होइन त Of course. Yeah, of course. We'll see you soon, guys. With next. Bye. Take care. Bye. Stay safe, everyone. Peace.